ओके, आज चाहिँ हामी सबै पिएचपीलाई चाहिँ अलमोस्ट होइन, पिएचपीलाई चाहिँ अलि धेरै लामो नै पर्छ। आज पिएचपीलाई चाहिँ सबै कभर्स गर्छौँ कि, ताकि हामीले के पढ्छौँ आज भने कसरी चाहिँ भ्यारिएबल इनिसियलाइज गर्ने होइन, पिएचपीमा कन्स्ट्यान्ट्सहरू, त्यसपछि कन्ट्रोल फ्लो स्टेटमेन्ट होइन। कन्ट्रोल फ्लो स्टेटमेन्ट भनेको चाहिँ तपाईँको जस्तै इफ स्टेटमेन्ट होइन, इफ स्टेटमेन्ट, लुपिङ अनि स्विच स्टेटमेन्टहरू सबै यो कन्ट्रोल फ्लो स्टेटमेन्ट, त्यसपछि फङ्सन्सहरू अनि तपाईँको चाहिँ एरेजहरू होइन, यी कुराहरू चाहिँ आज हामी सबै पढ्छौँ। ओके, दिन म स्टार्ट गरेँ। हामीले पिएचपीमा चाहिँ के गर्छौँ भने पिएचपीको अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै पिएचपीको नर्मल तपाईँको सिन्ट्याक्स भनेको चाहिँ के हो भने नर्मल तपाईँको चाहिँ सिन्ट्याक्स, म एउटा सिन्ट्याक्स लेख्छु। नर्मल यसरी चाहिँ पिएचपीको कोड स्टार्ट गरिन्छ। अब मैले इको हेलो वर्ल्ड लेखेँ, दिन अब के हुन्छ हेलो वर्ल्ड चाहिँ प्रिन्ट हुन्छ। यो इकोको काम भनेको प्रिन्ट गर्ने काम हो है। कुनै पनि स्टेटमेन्टलाई प्रिन्ट गर्नु पर्यो भने इको डबल कोटेसनभित्र अब के लेख्ने, त्यो स्ट्रिङ के प्रिन्ट गर्ने हो, अनि सेमिकोलन दिन चाहिँ नभुल्ने। म त वान सर्भर अन गर्छु है। देन ओके, तपाईँको मा चाहिँ वान सर्भर छैन भने चाहिँ वान सर्भर सेटअप गर्नुहोस्, वान सर्भर डाउनलोड गर्नुहोस्, अरू ज्याम छ भने पनि ठिक छ होइन, जुन भए पनि। अनि त्यसपछि चाहिँ एचटीडक्स र डब्ल्युडब्ल्यू भित्र गएर चाहिँ आफ्नो प्रोजेक्ट क्रिएट गर्ने हो। जस्तै मैले चाहिँ अलरेडी प्रोजेक्ट क्रिएट गरिसकेको छु हिजो चाहिँ एचटीडक्स डब्ल्युडब्ल्यू भित्र। द्याट्स यो इन्डेक्स अन डट पिएचपी। मैले चाहिँ प्रोजेक्टको नाम चाहिँ वेब क्लास 00 भनेर राखेको छु त्यो डब्ल्युडब्ल्यू भित्र। अनि अहिले मैले गरिरहेको कोड चाहिँ इन्डेक्स अन डट पिएचपी। सो मैले चाहिँ त्यसलाई कसरी एक्सेस गर्न पाउँछु, वान सर्भर चाहिँ लोकल होस्ट, वान सर्भर ठिक छ होइन, लोकल होस्ट वेब क्लास 00 अनि इन्डेक्स अन डट पिएचपी। ओके, दिन के भयो सिन्ट्याक्स हेलो वर्ल्ड भनेर आयो होइन। त्यस्तै यहाँ चाहिँ कमेन्टलाई चाहिँ काम गरेको छैन। हजुर हजुर भन्नु त, भन्नु सर। केही पर्दैन एकदमै। तपाईँले के स्टार्ट स्टप केही गरेरै पर्दैन, त्यो अटोमेटिक अन गर्ने बनाए पनि हुन्छ। मेरो चाहिँ अटोमेटिक अन छ होइन। मैले त्यही तपाईँलाई स्टार्ट गर्नलाई चाहिँ देखाएको कि यसरी स्टार्ट गर्न मिल्छ भनेर। सिम्पल चाहिँ यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, पिएचपीको कोडहरू चाहिँ स्टार्ट गर्न सक्छौँ। ओके ओके, केही प्रब्लम हुन्न। अनि यसरी चाहिँ हामीले के गर्न सक्छौँ, पिएचपीको कोड चाहिँ स्टार्ट गर्न सक्छौँ। पिएचपी चाहिँ यति फ्रेन्डली छ कि हामीले एचटिएमएलको बिचमा होइन जता पनि चाहिँ के गर्न सक्छौँ, राखेर चाहिँ काम गर्न सक्छौँ कि एकदमै फ्रेन्डली ल्याङ्ग्वेज छ पिएचपी है। मैले चाहिँ एचटिएमएल बनाएँ, पिएचपी प्रोग्रामिङ होइन, एउटा एचटिएमएलको पेज बनाएँ। म चाहिँ यहाँभित्र लेख्छु कि पिएचपी प्र्याक्टिस गर्न। यति फ्रेन्डली छ नि तपाईँको एचटिएमएलको बिचमा। जस्ट तपाईँले चाहिँ यो पिएचपीको यो ओपनिङ ट्याग र क्लोजिङको बिचमा चाहिँ तपाईँले पिएचपीको कोड मजासँग लेख्दा हुन्छ। अब यहाँ चाहिँ के प्रिन्ट भयो, हेलो वर्ल्ड चाहिँ प्रिन्ट भयो। यो चाहिँ कसरी पिएचपीको कोड लेख्ने भन्ने कुरा भयो। अब भ्यारिएबल चाहिँ अब हामीले के गर्छौँ, भ्यारिएबल चाहिँ पिएचपीको कसरी इनिसियलाइज गर्छौँ त भ्यारिएबल है। भ्यारिएबल इनिसियलाइज चाहिँ हामीले डलर साइन युज गर्छौँ। तपाईँले पिएचपीमा चाहिँ कुनै पनि भ्यारिएबल इनिसियलाइज गर्नको लागि चाहिँ हामीले डेटा टाइप स्पेसिफाई गर्नु पर्दैन। हामीले सी प्लस प्लसमा चाहिँ के गर्नु पर्थ्यो भने भ्यारिएबल डिक्लेरेसन गर्नको लागि चाहिँ हामीले डेटा टाइप स्पेसिफाई गर्नु पर्थ्यो। त्यो आइएनटी हो कि होइन, त्यो डबल हो कि त्यो स्ट्रिङ हो कि भनेर चाहिँ के गर्नु पर्थ्यो, क्यारेक्टर हो कि भनेर डेटा टाइप स्पेसिफाई गर्नु पर्थ्यो। तर पिएचपीमा चाहिँ हामीले सिम्पल डलर साइन गरेर भ्यारिएबल इनिसियलाइज गरेर हुन्छ। मैले चाहिँ नेममा चाहिँ आफ्नो नेमलाई चाहिँ डलर नेममा चाहिँ मैले स्पेसिफाई गर्छु, डिक्लेरेसन गर्छु होइन, दिनेश थापा भनेर। यहाँ के गरेँ मैले, यो स्ट्रिङ हो तर मैले यहाँ स्ट्रिङ डेटा टाइप भनेर केही पनि स्पेसिफाई गरिनँ कि डलर नेम गरिदिएँ। यसले अटोमेटिकली चाहिँ यो स्ट्रिङ हो भनेर चाहिँ के गर्छ, बुझ्छ। देन डलर एज गरेँ, मानव अब 21 होइन। अब के भयो, यसले अटोमेटिकली के गर्यो, यो चाहिँ इन्टिजर हो भनेर चाहिँ अटोमेटिकली चाहिँ यसले बुझ्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई छुट्टै डेटा टाइप चाहिँ इनिसियलाइज चाहिँ गर्नु पर्दैन। डलर होइन, डलर स्टेटमेन्ट भनेर एउटा भ्यारिएबल बनाऊ, हाउ आर यु भनेर चाहिँ मैले एउटा भ्यारिएबल बनाएँ। त्यो सिम्पल अब यिनीहरूलाई प्रिन्ट गर्नको लागि चाहिँ हामीले के गरिन्छ, इको फङ्सन युज गरिन्छ। इको नेम गऱ्यो भने त्यो प्रिन्ट हुन्छ, इको एज गऱ्यो भने त्यो प्रिन्ट हुन्छ, इको स्टेटमेन्ट गऱ्यो भने चाहिँ त्यो प्रिन्ट हुन्छ। देन अब यहाँ रिजल्ट हेरौँ, सबै प्रिन्ट भएको छैन, एउटै लाइनमा आएको छ बिकज हामीले चाहिँ ब्रेक युज गरेको छैन। भन्नाले यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यहीँ चाहिँ बिचमा चाहिँ एचटिएमएलको कोड लेख्न सकिन्छ, ब्रेक होइन। इको गरिदिएँ, यो इको गरिदिएपछि यो बिआर चाहिँ त्यसले चाहिँ काम गर्छ, इको बिआर है। देन अब के हुन्छ, यो सबै नयाँ लाइनमा आयो नि, त्यसको लागि चाहिँ मैले यो चाहिँ इको बिआर गरेको हो। हामीले यो कुराहरू चाहिँ हिजो पनि प्र्याक्टिस गरेका थियौँ। म फेरि आज सबै कुराहरू चाहिँ रिपिट गर्छु।
तपाईले यदि यो बिआर गर्नु छैन कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो PHP कै मानौ के हुन्छ भने कहिलेकाहीँ चाहिँ इको हुन्छ मानौ कि PHP हाउ ओल्ड आर यु भनेर मैले लेखेँ अनि त्यसपछि यहाँ आन्सर होला आई एम फाइन भनेर। अब यस्तो कन्डिसनमा कहिलेकाहीँ के हुन्छ भने हामीलाई यहाँ बीचमा बिआर ट्याग चाहिएको हुन्छ कि हैन, बीचमा चाहिँ यसरी के चाहिएको हुन्छ, बीचमा चाहिँ हामीलाई के चाहिएको हुन्छ बिआर ट्याग चाहिएको हुन्छ। द्याट मिन्स आई एम फाइन भनेर यहाँ तल्लो लाइनमा आयो नि त। यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ के पनि गर्न सकिन्छ भने यही बिआर ट्याग चाहिँ अर्को तरिकाले पनि दिन सकिन्छ कि PHP कै कोड युज गरेर पनि बिआर ट्याग दिन सकिन्छ। त्यसको लागि चाहिँ हामीले /n युज गर्छौँ हैन। तर अहिले चाहिँ के हुन्छ /n ले काम गरिरहेको हुन्न। /n ले चाहिँ काम गर्नको लागि यो /n लाई चाहिँ हामीले यो बिआर ट्यागमा कन्भर्ट गर्नको लागि हामीले यसमा के फंक्सन युज गर्नुपर्छ भने nl2br भन्ने फंक्सन हुन्छ। nl2br भन्ने फंक्सन युज गर्यो भने अब यो /n जहाँ छ त्यो ठाउँमा लर यो बिआर लर हाल्दिन्छ कि PHP को कोडले। अब हेर्नुस् यहाँ के भयो हाउ ओल्ड आर यु पछि के भयो नयाँ लाइनमा आयो, न्यू लाइनमा आयो। त्यसको लागि हामीले के युज गर्यौं nl2br भन्ने फंक्सन चाहिँ युज गर्यौं। ओके अब यसलाई चाहिँ हेरौं को भ्यू पेस्ट गरौँ। हाउ ओल्ड आर यु पछि चाहिँ हामीले बिआर ट्याग राखेका छैनौं। यहाँ माथि त बिआर ट्याग राखेका छौं हैन, तर यसमा राखेका छैनौं, जस्ट /n राखेका छौं। तर पनि के हुन्छ न्यू लाइनमा आउँछ। यहाँ हेरौँ है, यहाँ चाहिँ बिआर ट्याग हाल्दैछ कि हाउ आर यु पछि चाहिँ बिआर ट्याग। यो PHP ले चाहिँ यो nl2br फंक्सनले के गर्छ जहाँ /n छ त्यो स्टेटमेन्टमा त्यहाँ चाहिँ बिआर ट्याग लर हाल्दे भनेर चाहिँ हाल्दिन्छ। यसरी चाहिँ हामीले के गर्छौं भेरिएबल इनिशियलाइज यसरी चाहिँ प्रिन्टिङ गर्ने काम गर्छौं। त्यसैगरी प्रिन्ट गर्नको लागि हामीले इको मात्र हैन कि हामीसँग प्रिन्ट फंक्सन पनि छ हैन, हेलो वर्ल्ड, ताकि यसरी पनि हामीले चाहिँ के गर्न सक्छौं प्रिन्ट गर्न सक्छौं। इको मात्र हैन कि हामीले प्रिन्टको लागि चाहिँ प्रिन्ट फंक्सन पनि युज गर्न सक्छौं। मैले चाहिँ ब्रेक गरे है। यसरी चाहिँ हेलो वर्ल्ड सिम्पल यो प्रिन्ट फंक्सन युज गरेर पनि हामीले के गर्न सक्छौं प्रिन्ट गर्न सक्छौं। मैले यो चाहिँ केसको बारेमा हामीले पढ्यौ भने भेरिएबल कसरी डिक्लेरेसन गर्ने, कसरी प्रिन्ट गर्ने, यी कुराहरु चाहिँ हामीले डिस्कस गर्यौं। त्यसपछि अब कुनै पनि दुईटा भेरिएबललाई तपाईलाई जोड्नु छ, दुईटा भेरिएबलहरुलाई जोड्नु छ, स्टेटमेन्टहरुलाई जोड्नु छ भने कन्क्याटिनेसन भन्छ त्यो जोड्ने कामलाई। कनेक्ट दुईटालाई जोड्नु छ भने PHP मा कसरी गरिन्छ त। फर एक्जाम्पल माई नेम इज भने मैले अब यहाँ मैले के गर्छु यो माथिको नेमलाई प्रिन्ट गर्छु कि माई नेम इज नेम। मैले केले कन्क्याटिनेसन गरे, यो एउटा स्टेटमेन्ट हो, स्ट्रिङ हो। त्यसपछि यो अर्को भेरिएबल हो कन्क्याटिनेसन, त्यसलाई मैले केले कनेक्ट गरे डट अपरेटरले कनेक्ट गरे। माई नेम इज अब के हुन्छ दिनेश थापा भनेर प्रिन्ट हुन्छ। अनि त्यसपछि फेरि के गर्छु अब मैले चाहिँ एज अ फुल स्टप स्पेस फुल स्टप दिन्छु। अनि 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 मैले के लेख्छु आई एम, अब कति इयर्स ओल्ड भनेर लेख्नु पर्यो आई एम अब एज हैन। अब फेरि के गर्नु पर्यो इयर्स ओल्ड भनेर चाहिँ यसरी चाहिँ हामीले लेखिन्छ। अब हेरौँ है, पहिला प्रिन्ट गरौँ माई नेम इज दिनेश थापा आई एम 21 इयर्स ओल्ड भनेर चाहिँ आइडी हैन, देख्नु भएको छ। ओके यसरी चाहिँ के हुन्छ हामीले चाहिँ कन्क्याटिनेसनको काम चाहिँ PHP मा यसरी चाहिँ हामीले गर्न सक्छौं। यो चाहिँ सिम्पल भयो है। त्यसपछि अब हामी जाउँ कमेन्टतिर। कुनै पनि कोडलाई चाहिँ तपाईलाई कमेन्ट गर्नु छ भने तपाईले कसरी चाहिँ कमेन्ट गर्नुहुन्छ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यस कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसरी गर्नुहुन्छ, कुनैमा चाहिँ मानौ तपाईले HTML मा के गर्नुहुन्थ्यो, HTML मा चाहिँ यस्तो गर्नुहुन्थ्यो अनि यसरी गर्नुहुन्थ्यो कमेन्ट हैन। सिम्पल यो HTML मा चाहिँ यसरी गर्नुहुन्थ्यो नि त, यसरी कमेन्ट गर्नुहुन्थ्यो अनि हामी जे लेख्यो त्यो चाहिँ कमेन्ट हुन्थ्यो। यो चाहिँ HTML मा भयो। त्यसैगरी हामीले PHP मा चाहिँ कमेन्ट गर्नु पर्यो भने कसरी गर्ने। कमेन्टको काम भनेको यदि फ्युचरमा तपाई चाहिँ अहिले कुनै पनि एप्लिकेसन डेभलप गर्नुभयो 6 महिनापछि चाहिँ त्यो एप्लिकेसनलाई फेरि मोडिफाई गर्नु छ भने तपाईले कुन प्रोग्राम चाहिँ केसको लागि युज गर्नुभएको थियो, कुन फंक्सन कुन भेरिएबल केसको लागि युज बनाउनु भएको थियो सबै बिर्सिन्छ। त्यही भएर कमेन्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ कमेन्टले। त्यसैगरी डिबगिङको काममा पनि कमेन्ट चाहिँ हामीले एकदमै बढी युज गर्छौं। त्यो कुरा चाहिँ हामी पछि चाहिँ युज गर्छौं हैन। तर कमेन्ट के छ त, जस्ट यो के हो सिंगल लाइन कमेन्ट हो PHP मा। त्यसरी PHP मा दुईटा टाइपको सिंगल लाइन कमेन्ट छ, अर्को ह्याशट्याग दिएर पनि दिन सकिन्छ। सिंगल लाइन कमेन्ट हजुरले जुन युज गर्दा पनि हुन्छ, डबल ब्याकस्ल्याश अनि कमेन्ट लेख्न सक्नुहुन्छ, ह्याशट्याग कमेन्ट लेख्न सक्नुहुन्छ। अरु तपाईलाई मल्टी लाइन कमेन्ट चाहिएको छ भने ब्याकस्ल्याश स्टार देन स्टार ब्याकस्ल्याश गरेर चाहिँ अब के गर्नुहुन्छ दिस इज मल्टी लाइन कमेन्ट। यो चाहिँ मल्टी लाइन कमेन्ट हो है। यसरी चाहिँ हामीले कमेन्ट दिन सक्छौं। हामीले अब के गर्यौं भेरिएबल कसरी डिक्लेयर गर्ने, कसरी प्रिन्टिङ गर्ने, कसरी चाहिँ न्यू लाइनमा ल्याउने, कसरी चाहिँ जोड्ने कनेक्ट गर्ने यो स्टेटमेन्टहरुलाई र कसरी चाहिँ कमेन्ट चाहिँ हामीले प्रोग्राममा दिन सकिन्छ। यी कुराहरु चाहिँ हामीले के गरौँ हामीले डिस्कसन गर्यौं। त्यसपछि अर्को कुरा हुन्छ डेटा टाइपको कुरा त हामीले त्यति धेरै गरे डिस्कसन गर्नै परेन। हामीले PHP मा हैन सबै डलर साइन हामीले भेरिएबल इनिशियलाइज गर्दा भेरिएबल डिक्लेरेसन गर्दा सिम्पल डलर साइन युज गरे हुन्छ। त्यो डेटा टाइपको कुराहरु चाहिँ सबै प्रोग्रामले अटोमेटिक आफैले ह्यान्डल गर्छ। त्यसपछि अब अर्को कुरा चाहिँ स्ट्रिङ्स।
अब हाम्रो चाहिँ के छ भने अब तपाईले स्ट्रिङ तपाईलाई चाहिँ स्ट्रिङ भ्यारिएबल इनिशियलाइज गर्नु छ भने पनि सिम्पल तपाईले के गर्नु सक्नुहुन्छ अब हैन स्ट्रिङ अब चाहिँ मान तपाईले चाहिँ इन्टिजर भ्यारिएबल भन्नाले मैले एउटा के गर्छु हेलो वर्ल्ड यो चाहिँ के हो स्ट्रिङ भ्यारिएबल हो हैन त्यसपछि अब इन्टिजर स्पेसिफाई गर्नु छ भने एन इक्वल टु यो चाहिँ के भयो इन्टिजर भयो हैन यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं भ्यारिएबल चाहिँ इनिशियलाइज गर्न सक्छौं त्यसपछि अब यो चाहिँ स्ट्रिङ भ्यारिएबल भयो हैन अनि कुनै पनि प्रोग्राममा चाहिँ के हुन्छ भने अब म चाहिँ फंक्शन्स तिर जान्छु फंक्शन्स कुनै पनि प्रोग्राममा के हुन्छ भने कुनै स्पेसिफिक कामहरु गर्नको लागि चाहिँ फंक्शन बनाएको हुन्छ के जस्तै फंक्शन चाहिँ मेनली टु टाइप्सको हुन्छ हिजो हामीले यसको बारेमा चाहिँ डिस्कस गरिसकेका थियौं कुनै पनि प्रोग्राममा चाहिँ फंक्शन टु टाइप्सको हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा हुन्छ लाइब्रेरी फंक्शन त्यसलाई हामी बिल्ट इन फंक्शन पनि भन्छौं हैन अर्को चाहिँ हुन्छ हाम्रो युजर डिफाइन्ड फंक्शन है मैले हिजो पनि भनेको थिएँ एउटा हुन्छ लाइब्रेरी फंक्शन एउटा हुन्छ बिल्ट इन फंक्शन लाइब्रेरी फंक्शन भनेको अलरेडी कम्पाइलरमा अवेलेबल भएको फंक्शन जुनलाई हामीले युज गरेर चाहिँ कुनै पनि स्पेसिफिक टास्क चाहिँ गर्न सक्छौं युजर डिफाइन्ड फंक्शन भनेको यो कम्प्लिटली युजरले हैन आफ्नो युजर डिफाइन्ड फंक्शन चाहिँ आफैले बनाउँछ आफैले क्रिएट गर्छ आफ्नो एउटा सोल पर्पसको लागि तर लाइब्रेरी फंक्शन र बिल्ट फंक्शन चाहिँ अलरेडी प्रोग्राममा अलरेडी अवेलेबल हुन्छ जस्तै फर एक्जाम्पल इको फंक्शन चाहिँ यो लाइब्रेरी फंक्शन छ दैट्स हामीले के गर्दैछौं जस्ट इको गर्दैछौं यो इको भनेको के हो भनेर चाहिँ हामीले केही स्पेसिफाई गर्नु परेको छैन त्यो चाहिँ यहाँ कम्पाइलरमा चाहिँ स्पेसिफाई छ के हैन कम्पाइलरमा चाहिँ स्पेसिफाई छ हजुर दुईटै जता तपाईले कनेक्ट गर्नु पर्यो यता हेर्नु है म यसलाई तपाईलाई फेरि क्लियर गर्छु यो स्ट्रिङ हो अब स्ट्रिङ र यो भ्यारिएबललाई चाहिँ तपाईले जोड्नु पर्यो भने बीचमा के हाल्नु पर्यो डट हाल्नु पर्यो यो भ्यारिएबल हो अब फेरि तपाईले त स्ट्रिङ लेख्दै हुनुहुन्छ भने चाहिँ बीचमा के गर्नु पर्यो डट हाल्नु पर्यो हैन अब फेरि यो स्ट्रिङ हो फेरि अब यो भ्यारिएबललाई कनेक्ट गर्नु पर्यो भने बीचमा डट हाल्नु पर्यो है यसरी चाहिँ हुन्छ ओके यसलाई हजुर भन्नु त इयर्सोल्डको अगाडि यहाँ छ नि अब जस्तै यो चाहिँ के हो यो चाहिँ के हो एउटा उ हो स्ट्रिङ हो हैन स्ट्रिङले हामीले भ्यारिएबललाई चाहिँ जोड्दाखेरि के हो यहाँनिर डट युजर हो कि बुझ्नु भयो नि यहाँ त जति स्पेस दिए नि केही प्रब्लम भएन ओके ल ठीक छ के कन्फ्युजन भयो भने सोधिहाल्नु है त्यसै गरी चाहिँ हामीसँग के हुन्छ फंक्शनहरु लाइब्रेरी फंक्शन बिल्ट इन फंक्शनहरु हुँदो रहेछ हैन धेरै फंक्शनहरु हुन्छ जस्तै यो इको भन्ने पनि एउटा फंक्शन हो हैन इनपुट आउटपुट फंक्शन हो प्रिन्ट भन्ने पनि एउटा इनपुट आउटपुट फंक्शन हो nl2br भन्ने पनि एउटा फंक्शन हो त्योहरु चाहिँ हामीलाई फंक्शनहरुले चाहिँ प्रोग्राममा चाहिँ काम गर्न एकदमै सजिलो बनाउँछ त्यसै गरी चाहिँ हामीसँग के हुन्छ भने धेरै हुन्छ हैन यो चाहिँ लाइब्रेरी फंक्शन्सहरु त्यस्तै हामीले चाहिँ के फंक्शन्सहरुको बारेमा चाहिँ जस्तै के फंक्शनहरु हुन्छन् भने स्ट्रिङ फंक्शन्सहरु हुन्छ हैन स्ट्रिङ रिलेटेड फंक्शन भनौं न स्ट्रिङको काम गर्नको लागि स्ट्रिङ रिलेटेड फंक्शन्सहरु हुन्छ अर्को चाहिँ म्याथमेटिकल फंक्शनहरु पनि अवेलेबल हुन्छ तपाईको चाहिँ पावरहरु निकाल्ने हैन एब्सोल्युट भ्यालुहरु निकाल्ने म्याथमेटिकल फंक्शन्स अब हामी चाहिँ केही स्ट्रिङ रिलेटेड फंक्शन्सहरुको बारेमा चाहिँ डिस्कसन गरौँ त्यसलाई युज गरौँ फर एक्जाम्पल एउटा स्ट्रिङ चाहिँ मैले एउटा स्ट्रिङ स्पेसिफाई गर्छु यहाँ हेलो वर्ल्ड भनेर चाहिँ मैले एउटा स्ट्रिङ स्पेसिफाई गरेँ त्यो चाहिँ एउटा स्ट्रिङ हो है हेलो वर्ल्ड भन्ने चाहिँ एउटा स्ट्रिङ हो त्यसपछि अब मलाई चाहिँ यो स्ट्रिङको लेन्थ पत्ता लगाउनु थियो यो स्ट्रिङको चाहिँ लेन्थ पत्ता लगाउनु थियो मैले के गर्न सक्छु सिम्पल strlen भन्ने फंक्शन छ यो फंक्शन लेख्ने तरिका हो यो फंक्शन हो यो फंक्शन भित्र चाहिँ मैले यो स्ट्रिङ भ्यारिएबललाई लएर राख्ने भने के हुन्छ यसले चाहिँ यो स्ट्रिङ भ्यारिएबलको चाहिँ के गर्छ लेन्थ निकाल्दिन्छ यहाँ हेर्नुस् है हेलो वर्ल्ड भन्ने चीजलाई चाहिँ मैले स्ट्रिङ भन्ने भ्यारिएबलमा लएर स्टोर गरे मलाई अब हेलो वर्ल्डको चाहिँ मलाई लेन्थ पत्ता लगाउनु छ भने सिम्पल मैले strlen भन्ने फंक्शन हुन्छ स्ट्रिङ लेन्थ फंक्शन त्यसले चाहिँ अब के गर्छ यो स्ट्रिङको लेन्थ पत्ता लगाउँछ र त्यसलाई len भन्ने भ्यारिएबलमा लगेर स्टोर गरिदिन्छ देन अब हेरौँ यसको रिजल्ट के आउँछ इको len देन अब यसले के गर्छ हेलो वर्ल्डको लेन्थलाई नाप्छ हैन मैले यहाँ चाहिँ इको br सरी त्यो न्यू लाइनमा ल्याउनु है के भयो यसको लेन्थ हेलो वर्ल्डको लेन्थलाई चाहिँ के गरे नापेर चाहिँ यसले के गरे नयाँ लाइनमा चाहिँ लिएर आयो कति ल्यायो 11 लिएर आयो हैन 1 2 3 4 5 6 7 8 9 10 11 हैन यसको चाहिँ के गर्यो यो स्ट्रिङको लेन्थ नापेर चाहिँ यसले के गर्यो प्रिन्ट गर्यो यो चाहिँ स्ट्रिङको लेन्थ नाप्नको लागि चाहिँ हामीले strlen फंक्शन युज गर्छौं त्यसै गरी यो स्ट्रिङमा चाहिँ कतिवटा वर्ड छ भनेर नाप्नु पर्यो भने चाहिँ हामीले के गर्छौं हामीसँग अर्को फंक्शन छ वर्ड काउन्ट एउटा भ्यारिएबल बनाए मैले वर्ड काउन्ट ताकि कतिवटा वर्ड छ भनेर त्यसलाई स्टोर गर्नको लागि र त्यसको लागि हामीसँग फंक्शन छ str word count भन्ने चाहिँ फंक्शन छ मैले यसमा फेरि त्यही स्ट्रिङ राखिदिन्छु यसले के गर्छ अब
त्यो यो स्ट्रिङमा भएको वर्डहरूलाई काउन्ट गर्छ, कतिवटा वर्ड छ भनेर काउन्ट गर्छ, त्यसपछि वर्ड काउन्ट भन्नेमा लगेर राख्छ। त्यसले मैले इको वर्ड काउन्ट गर्छु। यहाँ बिचमा चाहिँ मैले के यसलाई चाहिँ दिएँ है, ताकि ब्रेक गरेँ ताकि राम्रोसँग क्लियरली बुझोस्। टु प्रिन्ट गर्यो। टु भनेको चाहिँ यो स्टेटमेन्टमा यो स्ट्रिङमा चाहिँ यो सेन्टेन्समा चाहिँ दुईवटा वर्ड रहेछ, एउटा हेलो अर्को वर्ड, यसलाई के गर्यो काउन्ट गर्यो अनि चाहिँ प्रिन्ट गर्यो। यसै गरी चाहिँ हामीले के गर्न सकिन्छ, जस्तै स्ट्रिङलाई रिभर्स गर्न सकिन्छ होइन, अनि स्ट्रिङलाई रिप्लेस गर्न सकिन्छ। फर इक्जाम्पल हेलो वर्ल्डको बिचमा चाहिँ यहाँ के छ, बिचमा एउटा स्पेस छ। मतलब फर इक्जाम्पल तपाईँलाई चाहिँ स्पेसलाई हटाउनु मन लाग्यो भने के गर्न सकिन्छ, हामीले सिम्पल त्यो स्पेसलाई हटाउन मन लाग्यो भने हामीले के गर्न सकिन्छ, str रिप्लेस भन्ने फङ्सन चाहिँ युज गर्न सकिन्छ। अब चाहिँ स्ट्रिङ न्यू स्ट्रिङ बनाऊ होइन, न्यू स्ट्रिङ, त्यसमा के गरौँ str रिप्लेस भन्ने चाहिँ फङ्सन युज गरौँ। त्यसपछि केलाई रिप्लेस गर्ने हो त हामीले होइन, हामीले खाली ठाउँलाई रिप्लेस गर्ने हो, खाली यो ब्ल्याङ्क स्पेसलाई रिप्लेस गरौँ, ब्ल्याङ्क स्पेस फालिदिउँ, लजिक लगाएको के। त्यसमा चाहिँ अब खाली ब्ल्याङ्क स्पेस जहाँ यहाँ स्पेस छ नि यसलाई चाहिँ नो स्पेसले लगेर चाहिँ रिप्लेस गर्दैछ के हुन्छ, त्यसमा स्पेस हुँदैन। त्यही भएर चाहिँ केसमा हो त्यो गर्ने चाहिँ स्ट्रिङ भन्ने भेरिएबलमा भनेपछि अब यो यसको स्पेस हटेर चाहिँ त्यो के हुन्छ न्यू स्ट्रिङमा गएर बस्छ। अब एकचोटि हेरौँ होइन त्यो स्पेस हट्यो कि नै, न्यू स्ट्रिङ यहाँ हेर्नुहोस् हेलो वर्ल्ड चाहिँ के भयो, त्यो त्यसको बिचमा के थियो स्पेस थियो। पहिला चाहिँ के थियो हाम्रो हेलो वर्ल्ड चाहिँ, पहिला चाहिँ म यो स्ट्रिङलाई पनि प्रिन्ट गर्छु यो स्ट्रिङलाई होइन, ताकि हाम्रो स्ट्रिङ कस्तो थियो भनेर। इको स्ट्रिङ यो चाहिँ पहिलाको स्ट्रिङ हो, हाम्रो एक्चुअल स्ट्रिङ अहिले हामीले काम गरिरहेको स्ट्रिङ यो हो, हेलो वर्ल्ड यो हो। तर अहिले चाहिँ के बन्यो हेलो वर्ल्ड यस्तो बन्यो कि, किन हामीले यो बिचको स्पेसलाई चाहिँ रिप्लेस गरिदियौँ नो स्पेसले। फेरि म यसको अर्को इक्जाम्पल पनि गराउँछु। जस्तै मलाई चाहिँ अब के गर्न मन लाग्यो, हेलो वर्ल्डमा भएको यो वर्ल्डलाई चाहिँ रिप्लेस गरेर हेलो यसलाई चाहिँ यो वर्ल्डलाई चाहिँ रिप्लेस गरेर म दिनेश बनाउँछु। यसलाई चाहिँ के गर्छु मैले न्यू स्ट्रिङ str रिप्लेस भन्ने फङ्सन युज गर्छु। देन केलाई रिप्लेस गर्ने, वर्ल्डलाई रिप्लेस गर्ने, केले रिप्लेस गर्ने, दिनेशले रिप्लेस गर्ने, देन कुन भेरिएबल कुन स्ट्रिङमा, यो स्ट्रिङ भन्ने भेरिएबलमा। देन अब मैले के गर्छु इको न्यू स्ट्रिङ गर्छु। देन अब यहाँ के आउँछ, म चाहिँ ब्रेक गर्छु। देन अब यहाँ चाहिँ के आउँछ हेलो दिनेश भनेर आयो, त्यो वर्ड चाहिँ रिप्लेस भएर के भयो दिनेश भनेर आयो। यसरी चाहिँ हामीले फङ्सन युज गर्न सक्छौँ। त्यसै गरी हामीसँग अर्को फङ्सन हुन्छ strreb भन्ने फङ्सन होइन। जस्तै अब strreb भन्ने फङ्सनको काम जस्तै तपाईँलाई चाहिँ स्ट्रिङहरूलाई रिभर्स गर्नु पर्यो भने चाहिँ हामीसँग के हुन्छ strreb भन्ने फङ्सन हुन्छ। सिम्पल त्यो फङ्सनको पनि हामी चाहिँ प्र्याक्टिस गरेर हेरौँ होइन। जस्तै अब एउटा मैले भेरिएबल बनाएँ रिभर्स स्ट्रिङ भनेर, त्यसपछि म के गर्छु str देन rb भन्ने फङ्सन युज गर्छु। त्यहाँभित्र चाहिँ मैले स्ट्रिङ राखेपछि यसले के गर्छ यो स्ट्रिङलाई चाहिँ रिभर्स गरिदिन्छ। प्रिन्ट गरेर हेरौँ रिभर्स स्ट्रिङ, हेर्नु त त्यसलाई चाहिँ रिभर्स गरिदियो। यसरी चाहिँ हामीले चाहिँ धेरै स्ट्रिङ रिलेटेडहरू फङ्सन्सहरू चाहिँ युज गर्न सक्छौँ होइन। यति मात्र होइन कि अझै योभन्दा पनि धेरै स्ट्रिङ रिलेटेड फङ्सन्सहरू चाहिँ हुन्छ, तर युज गर्ने तरिका भनेको सबैको त्यही नै हो। तपाईँहरूलाई जुन फङ्सन चाहिन्छ, कुन कामको लागि कुन पर्पजको लागि कुन फङ्सन चाहिन्छ त्यो अनुसारले चाहिँ आफूले खोजेर चाहिँ युज गर्न सकिन्छ होइन। तर मैले एउटा कसरी चाहिँ युज गर्ने स्ट्रिङ रिलेटेड फङ्सन्सहरू हामीले पछि प्रोग्राममा रियल टाइम प्रोजेक्ट गर्दा पनि युज गर्छौँ, अनि त्यो चाहिँ मैले हजुरलाई सिकाएँ। त्यसपछि अब हामी जान्छौँ डाइरेक्टली अब ताकि PHP को इफ स्टेटमेन्टहरू, अब चाहिँ कन्ट्रोल फ्लो स्टेटमेन्टमा। त्योभन्दा पहिला चाहिँ म अपरेटरहरूको बारेमा फेरि आज पनि भन्छु। मैले हिजो पनि अपरेटरहरूको बारेमा सबै एक्सप्लेनेसन चाहिँ गरिसकेँ, फेरि म आज पनि चाहिँ त्यसको बारेमा चाहिँ अपरेटर्सहरूले कसरी काम गर्छ होइन, अपरेटर्सहरू चाहिँ कति टाइप्सको छ, के छ अपरेटर्सको काम के हो, त्यसको बारेमा चाहिँ म पहिला त्यसलाई चाहिँ तपाईँलाई एक्सप्लेन गर्छु। त्यसपछि चाहिँ बल्ल हामी कन्ट्रोल फ्लो स्टेटमेन्टतिर जान्छौँ। के गर्नु अब अपरेटर्स कुनै पनि प्रोग्राममा चाहिँ हामीले अपरेटर्स युज गर्छौँ। अपरेटर्सको काम भनेको जस्तै हामीले भेरिएबल्सहरूमा कुनै अपरेसन्स गर्नु पर्यो भने अपरेटर्सको काम भनेको टु डु सर्टेन अपरेसन्समा भी एडिसन गर्ने होला, सबट्र्याक्सन गर्ने होला, मल्टिप्लिकेसन गर्ने होला, डिभिजन गर्ने होला, कम्पेयरिङ गर्ने होला होइन, एटसेट्रा के धेरै हुन्छ। अब के छ त अपरेटर्सहरू, धेरै अपरेटर्सहरू हुन्छ। अपरेटर्सको काम भनेको जस्तै फर इक्जाम्पल a + b, तपाईँले चाहिँ कमेन्ट गर्छु a + b मानौ c = a + b गर्नुभयो भने तपाईँले यहाँ के युज गर्नुभएको छ अपरेटर्स युज गर्नुभएको छ।
के अपरेटर युज गर्नुभएको छ, इक्वल टु अपरेटर युज गर्नुभएको छ अनि प्लस अपरेटर युज गर्नुभएको छ। जहिले पनि एउटा अपरेटर भनेको दुईटा अपरेन्डमा मात्रै काम गर्न सक्छ। यहाँ तपाईँले एउटा प्लस अपरेटर युज गर्नुभएको छ, यसले दुईटा अपरेन्डमा काम गरिरहेछ। यो ए एउटा अपरेन्ड हो, बी अर्को अपरेन्ड हो। यसले के काम गरिरहेछ, यसले ए र बीलाई चाहिँ जोड्ने काम गरिरहेछ। ए र बीको चाहिँ एडिसन निकाल्ने, सम निकाल्ने काम गरिरहेछ। त्यसै गरी यहाँ अब यो सम निक्लिन्छ। त्यसपछि तपाईँले के गर्नुभयो, यो समलाई चाहिँ के गर्नुभयो, इक्वल टु अपरेटर युज गरेर चाहिँ यो समलाई चाहिँ सी भन्ने भेरिएबलमा चाहिँ एसाइन गर्नुभयो, सी भन्ने ठाउँमा ल्याएर चाहिँ एसाइन गर्नुभयो। यो चाहिँ के हो, एक्चुअली अपरेटरको काम हो। जस्तो फर इक्जाम्पल सम, जस्तो तपाईँले चाहिँ डिफ्रेन्स निकाल्नलाई के गर्नु सक्नुहुन्छ, ए माइनस बी। अब ए माइनस बीको डिफ्रेन्स निकाल्नको लागि हामीले के गऱ्यौँ, माइनस भन्ने अपरेटर युज गऱ्यौँ अनि यसको डिफ्रेन्स निकालेपछि डिआइएफएफ भन्ने भेरिएबलमा लगेर चाहिँ के गऱ्यौँ, स्टोर गऱ्यौँ, इनिसियलाइज गऱ्यौँ। यो चाहिँ के भयो, अपरेटरको काम भयो। त्यसपछि टाइप्स अफ अपरेटर्सहरू के छ त होइन, मैले यहाँ मल्टिलाइन कमेन्ट गरेर चाहिँ यो चाहिँ सबै एक्सप्लेन गर्छु। एउटा छ सबैभन्दा बढी हामीले युज गर्ने भनेको अरिथमेटिक अपरेटर। अरिथमेटिक अपरेटर चाहिँ यी सबै कुराहरू चाहिँ नर्मल कुराहरू हो होइन, ताकि यसलाई चाहिँ जम्प गरेर पनि हामी अगाडि बढ्न सकिन्छ। तर चाहिँ यसलाई चाहिँ अझै राम्रोसँग बुझ्यो भने चाहिँ एकदमै हेल्प हुन्छ होइन, कसरी चाहिँ अपरेटर्सहरूले काम गर्छ। हाम्रो एउटा हुन्छ अरिथमेटिक अपरेटर्स, हामीले एकदमै बढी युज गर्छौँ प्रोग्राममा। अरिथमेटिक अपरेटर्स भनेको तपाईँले म्याथमेटिक्समा जे युज गर्नुहुन्थ्यो, जस्तै प्लस युज गर्नुहुन्थ्यो एडिसनको लागि, माइनस युज गर्नुहुन्छ डिफ्रेन्स निकाल्नको लागि, त्यसै गरी मल्टिप्लाई युज गर्नुहुन्थ्यो प्रोडक्ट निकाल्नको लागि होइन, दुईटाको मल्टिप्लिकेसन निकाल्नको लागि, स्ल्यास युज गर्नुहुन्थ्यो यो डिभिजनको लागि, तपाईँलाई चाहिँ क्योसिएन्ट निकाल्नु पऱ्यो भने स्ल्यास युज गर्नुहुन्थ्यो। त्यसै गरी चाहिँ अर्को पर्सेन्टेज भन्ने अपरेटर छ, यो भनेको मोडुलस होइन, कसैको भन्नाले दुईटा अपरेन्डको चाहिँ तपाईँलाई चाहिँ रिमाइन्डर निकाल्नु छ भने चाहिँ यो पर्सेन्टेज अपरेटर युज गर्नुहुन्थ्यो। यो चाहिँ के भयो, सबै अरिथमेटिक अपरेटर्स, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलस, यो चाहिँ के भयो, अरिथमेटिक अपरेटर्स। अब म चाहिँ अरिथमेटिक अपरेटर्सको युज केस चाहिँ थोरै गराउँछु। फर इक्जाम्पल तपाईँहरूले यो प्लस माइनस मल्टिप्लिकेसन डिभिजनको त खासै एक्सप्लेन गर्नु पर्दैन, मोडुलस चाहिँ थोरै नयाँ पनि हुनसक्छ होइन, तर म चाहिँ एक्सप्लेन गर्छु। जस्तै फर इक्जाम्पल मैले सी इक्वल टु, मैले चाहिँ डलर सी इक्वल टु मानौँ फर इक्जाम्पल डलर ए इक्वल टु 10 गरेँ, डलर बी इक्वल टु 5 गरेँ, देन डलर सी इक्वल टु डलर ए बाई डलर बी गरेँ। ओके, अब यसको रिजल्ट कति आउनुपर्छ भन्नु त हजुरहरूले, यसको रिजल्ट चाहिँ कति आउनुपर्छ, 2 आउनुपर्छ है। मैले यहाँ चाहिँ यसको रिजल्ट के आउनुपर्छ, 2 आउनुपर्छ। के हुन्छ, 5ले 2लाई 5ले यो ए भनेको चाहिँ 10 हो, बी भनेको 5 हो, एलाई मैले चाहिँ बीले डिभाइड गरेँ, त्यसपछि 5 2 जा 10, यो सीमा चाहिँ के हुनुपर्छ, 2 आएर बस्नुपर्छ। यहाँ 2 पनि आयो होइन, तर चाहिँ यसले कसरी काम गर्छ त। फर इक्जाम्पल यो भनेको तपाईँले म्याथमा चाहिँ त्यो डिभाइड गर्नुहुन्थ्यो नि, सिम्पल यो भनेको तपाईँले चाहिँ 5ले के गरिरहनु भएको छ, म यहाँ बिचमा कमेन्ट लेखेर तपाईँलाई फेरि बुझाउँछु है। तपाईँले के गरिरहनु भएको छ यहाँ भने, तपाईँले चाहिँ 5ले भनेको त्यो 5ले चाहिँ 10लाई डिभाइड गरिरहनु भएको छ होइन। 5ले 10लाई डिभाइड गर्दा कति हुन्छ, 5 2 जा 10 होइन, 5 2 जा 10 भनेपछि के हुन्छ, माइनस 10 यस्तो हुन्छ। दिन अब यहाँ चाहिँ तलपट्टि के आउँछ, 0 0 आउँछ हो कि नै, 0 0 आउँछ। मैले यो चाहिँ तल्लो लाइनमा गरेँ, यो चाहिँ मैले तल्लो लाइनमा गरेँ होइन। जस्तै त हेर्नु है, हामीले के गर्यौँ, यहाँ के गरेका छौँ भने सिम्पल के गरेका छौँ हामीले यहाँ भने हामीले चाहिँ सिम्पल यसमा के गरेका छौँ, यो 10लाई छ नि, 10लाई चाहिँ के गरेका छौँ, 5ले डिभाइड गरेका छौँ। 5 2 जा 10 भनेपछि के भयो, 10 - 10 0 0 भयो। अब यो डिभाइड अपरेटरले चाहिँ के गर्दो रहेछ भने यो 2 रिटर्न गर्दो रहेछ के, 2 रिटर्न गर्दो रहेछ। 2 भनेको के हो, यो चाहिँ क्योसिएन्ट हो, क्योसिएन्ट रिटर्न गर्दो रहेछ होइन, क्योसिएन्ट रिटर्न गर्छ। यसै गरी फेरि म अर्को काम गर्छु, डी इक्वल टु ए पर्सेन्टेज बी गर्छु, डलर बी। अब चाहिँ म इको फेरि इको एउटा ब्रेक गर्छु होइन, इको ब्रेक, देन अब चाहिँ मैले इको डी गर्छु। अब डीमा चाहिँ के प्रिन्ट हुन्छ, 0 प्रिन्ट भयो। सी प्रिन्ट गर्दा चाहिँ यो अपरेटर युज गर्दा चाहिँ 2 आयो, त्यो भनेको क्योसिएन्ट आउँदो रहेछ होइन। यो अपरेटर युज गर्दा चाहिँ के आयो, यहाँ 0 आयो। 0 भनेको कुन आएको भने एक्चुअली यो तलको आएको, यो चाहिँ रिमाइन्डर हो कि, रिमाइन्डर भनेपछि यो अपरेटर युज गर्दा कुनै पनि दुईटा भेरिएबलको के आउँदो रहेछ, रिमाइन्डर आउँदो रहेछ। जस्तै 5लाई 10लाई चाहिँ 5ले डिभाइड गर्दा के हुन्छ, त्यसको रिमाइन्डर 0 हुन्छ, कम्प्लिटली डिभाइड हुन्छ, त्यही भएर रिमाइन्डर 0 हुन्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ अपरेटर्सहरूको काम चाहिँ मैले हजुरहरूलाई के गरेँ, एक्सप्लेन गरेँ। के कन्फ्युजन छ यहाँसम्म? हेलो हेलो हेलो, ओके ओके।
अब चाहिँ अब हामी अब नेक्स्ट अपरेटरको बारेमा चाहिँ डिस्कसन गर्छौँ। नेक्स्ट अपरेटर चाहिँ अब हाम्रो अरिथमेटिक अपरेटर पछि अब हाम्रो नेक्स्ट अपरेटर भनेको एकदमै बढी युज हुने अपरेटर भनेको चाहिँ असाइनमेन्ट अपरेटर होइन। असाइनमेन्ट अपरेटर पनि हामीले प्रोग्राममा एकदमै बढी युज गर्छौँ। अहिलेसम्म हामीले के गर्छौँ भने तपाईँहरूले के भन्नुहुन्छ भने ए इक्वल टु 2 भन्नु, जस्तो असाइनमेन्ट अपरेटर्सहरू के छ भने इक्वल टु असाइनमेन्ट अपरेटर्स हो, प्लस इक्वल टु असाइनमेन्ट अपरेटर हो, माइनस इक्वल टु असाइनमेन्ट अपरेटर हो होइन। त्यसपछि मल्टिप्लाई इक्वल टु असाइनमेन्ट अपरेटर्स हो, डिभाइड इक्वल टु असाइनमेन्ट अपरेटर्स हो, मोडुलस इक्वल टु के हो असाइनमेन्ट अपरेटर्स हो। अहिलेसम्म हामीले के गर्छौँ भने स्कुलमा पढाउँदाखेरि तपाईँलाई के भन्थ्यो भने ए इक्वल टु 2 होइन भनेर चाहिँ भनिन्थ्यो हामीले ए इक्वल टु 2 भनेको ए र 2 चाहिँ बराबर छ भनेर चाहिँ हामीले यसरी देखाइन्थ्यो। एक्चुअली त्यो स्कुलमा पनि हामीले गर्दाखेरि म्याथमेटिक्स पनि के गरे हो भने एमा चाहिँ एक्चुअली खास 2 लाई चाहिँ यो एमा असाइन गरे मात्र हो कि। तपाईँले के गर्नुहुन्थ्यो जस्तै लेट एक्स इक्वल टु 5 भनेर गरिन्थ्यो नि होइन। लेट एक्स इक्वल टु ए, लेट एक्स इक्वल टु 5 यो भने के भने केही टाइमको लागि चाहिँ यो एक्स इक्वल टु चाहिँ एक्समा चाहिँ यो 5 लाई चाहिँ इनिसियलाइज गरे मात्र हो, 5 लाई चाहिँ स्टोर गरे मात्र हो। यो होइन कि एक्स चाहिँ 5 बराबर छ भने चाहिँ होइन। यो इक्वल टु भनेको चाहिँ असाइन गर्ने काम गर्छ कि यसलाई एमा चाहिँ यो 2 लाई असाइन गर्ने काम गरे हो, मानव 5 लाई चाहिँ एक्समा असाइन गर्ने काम गरे हो। तर एक्चुअली यो एक्स भनेको चाहिँ 5 नै चाहिँ होइन अनि यो एक्स भनेको जे पनि हुनसक्छ, तर एकछिनलाई हामीले असाइन गरेको त्यो असाइन गर्नको लागि चाहिँ हामीले के गर्छौँ भने मानव कि रिप्रेजेन्टेसन भनौँ न, असाइन गर्नको लागि चाहिँ हामीले असाइनमेन्ट अपरेटर्सहरू युज गर्छौँ। जस्तै एक्स यो इक्वल टु अपरेटर यो एउटा अपरेटर छ नि, एउटा इक्वल टु भएको यो चाहिँ असाइनमेन्ट अपरेटर्स हो। यो होइन कि ए इज इक्वल टु 2, ए चाहिँ 2 बराबर छ भन्न खोजे होइन कि एमा यो 2 लाई चाहिँ एमा असाइन गरेको, ए चाहिँ एमा चाहिँ 2 ए भन्ने ठाउँमा चाहिँ 2 लाई राखेको हो कि टाइमको लागि त्यो असाइन मात्र गरेको। त्यो भएर चाहिँ यो चाहिँ के हो असाइनमेन्ट अपरेटर हो। त्यसै गरी असाइनमेन्ट अपरेटर्सहरू के छ ए प्लस इक्वल टु बी भन्नु भने चाहिँ के हो, इट मिन्स सिम्पल तरिकाले ए प्लस ए इक्वल टु ए प्लस बी हो है यो भनेको। त्यसै गरी ए माइनस इक्वल टु तपाईँलाई कन्फ्युज हुनसक्छ यसरी लेख्दाखेरि, यो भनेको सिम्पल ए इक्वल टु ए माइनस बी हो। हामीले प्रोग्रामिङमा चाहिँ यो युज गर्छौँ कि यो युज गरे पनि हुन्छ, तर चाहिँ हामीले प्रोग्रामिङमा सर्ट ह्यान्ड हुन्छ। जम्मा 4वटा लेटर छ नि त, 1 2 3 4, यसमा चाहिँ 5वटा लेख्नुपर्छ छिटो पनि हुने होइन। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यो युज गर्छौँ। और ए इक्वल टु ए इन्टु बी यो भनेको चाहिँ एउटै हो कि तपाईँले ए स्ल्यास इक्वल टु बी लेख्नु र ए इक्वल टु ए बाई बी लेख्नु चाहिँ एउटै हो, ताकि पछि चाहिँ तपाईँलाई के हुन्छ थोरै प्र्याक्टिस भएपछि यो लेख्नुभन्दा तपाईँलाई यो लेख्नु छिटो हुन्छ अनि सर्ट ह्यान्ड प्रोपर्टी पनि भयो होइन। त्यो भएर हामीले त्यो लेख्छौँ। ए पर्सेन्ट बी भनेको चाहिँ ए पर्सेन्ट इक्वल टु बी भनेको चाहिँ ए इक्वल टु ए पर्सेन्ट बी हो है, सिम्पल। देन फर इक्जाम्पल अब एउटा इक्जाम्पल म गराउँछु भन्नाले आई इक्वल टु चाहिँ 1 थियो भने अनि तपाईँको आई इक्वल टु चाहिँ 2 थियो भने सिम्पल आई प्लस इक्वल टु मैले चाहिँ आई गरेँ भने अब के हुन्छ हेर्नु, आई प्लस इक्वल टु मैले आई गरेँ, सरी आई प्लस इक्वल टु आई गरेँ, अझ मैले इको आई गर्छु है, इको आई गर्छु। यहाँ कति प्रिन्ट हुन्छ भने 3 प्रिन्ट भयो कि अनि यहाँ इको सिम्पल हेर्नुहोस् त आई को भ्यालु मैले 1 स्पेसिफाई गरेको छु, आई को भ्यालु 2 छ, तर मैले यहाँ आई प्लस इक्वल टु आई गरेँ, इको आई गर्दाखेरि के भयो आई को भ्यालु कति भयो 3 प्रिन्ट भयो कि। अब यहाँ माथिपट्टि हेरौँ न आई को भ्यालु यहाँ माथिपट्टि प्रिन्ट गरौँ होइन, कति प्रिन्ट हुन्छ आई को भ्यालु 1 प्रिन्ट हुन्छ, आई को भ्यालु त 1 हो, तर यहाँ पुग्दाखेरि के भयो आई को भ्यालु 3 भयो। कसरी भयो भने हामीले यहाँ के गरेका छौँ आई प्लस इक्वल टु आई गर्दैछौँ। यो भनेको यसले के काम गर्यो भने यसले चाहिँ यसले एक्चुअली के काम गर्यो भने आई इक्वल टु आई प्लस आई भन्ने काम गर्यो। यो गर्दाखेरि के भयो फेरि और आईमा के भयो आई प्लस आई गर्दाखेरि आई भनेको 1 छ, आई भनेको 2 छ, 1 प्लस 2 गर्दाखेरि चाहिँ आईमा के भयो 3 चाहिँ आईमा बन्यो होइन, आई इक्वल टु 3 भयो। त्यो भएर चाहिँ इक्वल आई गर्दाखेरि 3 भयो। यसरी चाहिँ यो अपरेटरहरूले चाहिँ काम गर्छ, यो चाहिँ असाइनमेन्ट अपरेटर्सको काम भयो। त्यसै गरी अर्को हामीले सबैभन्दा बढी युज गर्ने अपरेटर्स भनेको अब अर्को अपरेटर्स भनेको कम्प्यारिजन अपरेटर्स होइन, कम्प्यारिजन अपरेटर्स अरू यसलाई हामीले रिलेसनल अपरेटर्स पनि भन्छौँ। रिलेसनल अपरेटर्स यो अपरेटर्स पनि हामीले एकदमै बढी युज गर्छौँ। कम्प्यारिजन अपरेटर्स भनेर तपाईँलाई दुईटा नम्बर अपरेन्ट्सहरूलाई कम्पेयरिङ गर्नु छ भने सिम्पल जे पनि चिज युज गर्नुहुन्छ, स्ल्यास लेस देन ग्रेटर देन लेस देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु होइन, त्यसो गरी नट इक्वल टु। खास मैले यहाँ चाहिँ यो सिम्बल र इक्वालिटी लेख्या हो, तर मेरो चाहिँ यहाँ चाहिँ यो थिमले गर्दा चाहिँ यसलाई चाहिँ यसरी कनेक्ट गरिदिन्छ, जोडिदिन्छ कि होइन।
यस्तो देखाइदिन्छ देखाउनको लागि नट इक्वल टु यसरी चाहिँ धेरै कम्पेरिजन अपरेटर्स हुन्छ यो पनि हामीले चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ युज गर्छौँ नर्मली कम्पेरिजन अपरेटर्सको बारेमा तपाईहरुलाई राम्रोसँग थाहा छ लेस देन ग्रेटर देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु नट इक्वल टु हैन यो चाहिँ कम्पेरिजन अपरेटर्सहरु भयो त्यसैगरी म अर्को अपरेटर्सको बारेमा चाहिँ भन्छु अर्को अपरेटर्स भनेको इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्स इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्स इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्स भनेको चाहिँ जस्तै कति यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्स चाहिँ टु टाइप्सको हुन्छ के हैन एउटा चाहिँ मेनली 4 टाइप्स भनौं न एउटा चाहिँ इन्क्रिमेन्ट अपरेटर भयो अर्को डिक्रिमेन्ट अपरेटर भयो हैन यसको नाम नै इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर छ एउटा अपरेटरको यो भित्र चाहिँ के छ इन्क्रिमेन्ट अपरेटर हुन्छ अर्को हुन्छ 2 मा डिक्रिमेन्ट अपरेटर हुन्छ अनि यो हरेक यसलाई चाहिँ फेरि दुई भागमा बाँड्न सकिन्छ एउटा हुन्छ पोस्ट फिक्स इन्क्रिमेन्ट अर्को हुन्छ प्रिफिक्स इन्क्रिमेन्ट अपरेटर है त्यसपछि पोस्ट फिक्स इन्क्रिमेन्ट अपरेटर्स अर्को हुन्छ प्रिफिक्स एन्ड डिक्रिमेन्ट हो हैन डिक्रिमेन्ट अपरेटर त्यसपछि प्रिफिक्स डिक्रिमेन्ट अपरेटर्स हैन प्रिफिक्स डिक्रिमेन्ट अपरेटर यसरी चाहिँ अपरेटरहरु कति हुन्छ 4 टाइपको हुन्छ मेनली हो इन्क्रिमेन्ट र डिक्रिमेन्ट सिम्पल यसलाई म सजिलोसँग भन्छु यो पोस्ट फिक्स इन्क्रिमेन्ट अपरेटर भने सिम्पल a++ हो सम्झिनुस् प्रिफिक्स इन्क्रिमेन्ट भने ++a हो हैन पोस्ट फिक्स डिक्रिमेन्ट भने a---- हो त्यसपछि प्रिफिक्स डिक्रिमेन्ट भने --- हो यसरी सम्झिँदा चाहिँ सजिलो हुन्छ यसलाई अझ हामी बेटर तरिकाले चाहिँ प्रोग्राम गर्दाखेरि लुपिङहरुमा चाहिँ हामीले मसले युज गरेर आउँछौं म सिम्पल एउटा इलिस्ट्रेसन चाहिँ गर्छु फर एक्जाम्पल एउटा नम्बर भनेर चाहिँ मैले स्पेसिफाई गर्छु नम्बर चाहिँ मैले 10 बनाए अब मैले चाहिँ नम्बर प्लस प्लस गरिदिए यसले एक्चुअली के काम गर्छ भने यसको काम के गर्छ भने नम्बर इक्वल टु नम्बर +1 गर्छ के यसले बुझ्नु भयो नि यसले नम्बर +1 गर्छ के भएर अब मैले चाहिँ यदि यहाँ चाहिँ इक्वल नम्बर गरे भने चाहिँ के प्रिन्ट हुन्छ भने यहाँ चाहिँ मैले एउटा ब्रेक गर्छु नयाँ लाइनमा आओस् यो रिजल्ट है मैले नम्बर चाहिँ खास 10 प्रिन्ट गरेको छु यहाँ प्रिन्ट गर्छु इको नम्बर मैले यहाँ चाहिँ नम्बर प्रिन्ट गरेको छु हैन त्यो के हुन्छ 10 हो मैले इनिशियलाइज गरेको नम्बर चाहिँ कति हो हेरौं 10 हो 10 इनिशियलाइज गरेर नि त 10 प्रिन्ट भयो इको नम्बर गर्दाखेरि यो 10 चाहिँ प्रिन्ट भयो तर यहाँ मैले नम्बर प्लस गरिदिएपछि फेरि नेक्स्ट लाइनमा के भयो 11 प्रिन्ट भयो के भनेपछि यसको काम के रहेछ भने नम्बर इक्वल टु नम्बर +1 गर्दै रहेछ हैन नम्बर +1 गर्दै रहेछ यो चाहिँ के भयो यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको चाहिँ काम भयो हैन त्यसै गरी चाहिँ तपाईले चाहिँ जस्तै फेरि के गर्न सक्नुहुन्छ नम्बर प्लस गर्न सक्नुहुन्छ फेरि अब के हुन्छ यो चाहिँ 12 भन्यो हैन फेरि यो चाहिँ के भन्यो 12 भन्यो फेरि यहाँ तलपट्टि पनि के भयो नम्बर इक्वल टु नम्बर +1 भयो फर एक्जाम्पल यो लाइनमा नम्बर इक्वल टु नम्बर +1 गर्दाखेरि के भन्यो नम्बर भनेको के छ हाम्रो 10 छ 10 +1 गर्दाखेरि के भयो 11 भन्यो अब यहाँ आउँदाखेरि 11 बनाएको छ नम्बर फेरि अब यो लाइनमा जान्छ नम्बर इक्वल टु नम्बर +1 भयो नम्बर कति थियो हाम्रो अब यहाँसम्म आएको नम्बर 11 छ भनेपछि 11 +1 गर्छ इक्वल टु 12 हुन्छ अनि यहाँ आएर चाहिँ के हुन्छ 12 प्रिन्ट हुन्छ हैन यसरी चाहिँ यहाँ चाहिँ के भयो 12 प्रिन्ट भयो त्यसैगरी अब फेरि हामीसँग अरु अपरेटर्सहरु पनि छ जस्तै नम्बर माइनस गरे भने के हुन्छ अब यहाँसम्म 12 आएको चीज चाहिँ अब के हुन्छ फेरि नम्बर -1 हुन्छ देन 12 -1 भएर चाहिँ के हुन्छ यहाँ चाहिँ फेरि 11 नै प्रिन्ट हुन्छ हेर्नु है फेरि 11 नै प्रिन्ट भयो कि यसरी चाहिँ हाम्रो यी अपरेटर्सहरुलाई चाहिँ युज गर्न सक्छौं यी अपरेटर्सलाई अझ हामी चाहिँ रियल टाइम एक्जाम्पल हैन प्रोग्राम प्रोजेक्टहरु गरेर चाहिँ यी अपरेटर्सहरुलाई चाहिँ युज गर्छौं अनि अझै एकदमै क्लियर चाहिँ हुन्छ यी अपरेटर्सहरुको बारेमा त्यसपछि अब हामी चाहिँ अब अलमोस्ट अब हामीले चाहिँ अपरेटर्सहरुको बारेमा पनि पढ्यौं हैन ताकि अपरेटर्सहरु धेरै हुन्छ अझै यो भन्दा पनि धेरै हुन्छ तर हामी सबै अपरेटर्सहरु चाहिँ रियल टाइममा युज गर्दाखेरि हैन के अनुसारले चाहिँ पढ्छौं अनि अब हामी चाहिँ PHP को कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यसको बेसिक फन्डामेन्टल हुन्छ जस्तै कन्ट्रोल फ्लो स्टेटमेन्ट लुपिङ हैन ब्रान्चिङ अनि त्यसपछि चाहिँ स्विच केस स्टेटमेन्टहरु एकदमै मेजर काम हुन्छ यिनीहरुको चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुन्छ त्यसैगरी फंक्सन्सहरु एरेहरु हैन त्यसको बारेमा चाहिँ अब हामी डिस्कस गर्छौं अहिलेसम्म चाहिँ सबैले बुझिरहनु हुन्छ नि है हेलो ओके देन अब हामी चाहिँ अरु त्यो फंक्सन्स अब चाहिँ हामी डाइरेक्टली अब चाहिँ हामी कन्ट्रोल फ्लो स्टेटमेन्टमा जान्छौं ओके कन्ट्रोल फ्लो स्टेटमेन्ट है
अब हामीले स्टार्ट गर्न लागेको टपिक चाहिँ कन्ट्रोल फ्लो स्टेटमेन्ट। कन्ट्रोल फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै तपाईको दिमागमा के आउनुपर्छ भने यसको काम भनेको प्रोग्रामको फ्लोलाई कन्ट्रोल गर्ने, प्रोग्रामको फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने। यसको काम भनेको इट कन्ट्रोल्स द फ्लो अफ द प्रोग्राम, इट कन्ट्रोल्स द फ्लो अफ द प्रोग्राम। यसको काम भनेको प्रोग्रामको फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने हैन, कुन फ्लोमा प्रोग्राम भइरहेको हुन्छ त्यसलाई चाहिँ अन द बेसिस अफ कन्डिसन्स और अन द बेसिस अफ सर्टेन कन्डिसन्स और हैन त्यसमा चाहिँ सर्टेन क्राइटेरिया अनुसार चाहिँ त्यो प्रोग्रामको फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने। यदि यो भयो भने यस्तो गर्ने, यदि यो भयो भने यस्तो गर्ने टाइपको कन्डिसन्सहरुको बेसमा चाहिँ काम गर्ने कामलाई चाहिँ हामीले कन्ट्रोल फ्लो स्टेटमेन्ट भन्छौँ। अब कन्ट्रोल फ्लो स्टेटमेन्ट चाहिँ कति टाइप्सको छ भने एउटा छ कन्डिसनल स्टेटमेन्ट हैन, मैले एकदमै तपाईलाई क्लियर बनाइदिन्छु के कन्डिसनल स्टेटमेन्ट हैन। कन्डिसनल स्टेटमेन्ट भन्ने हुन्छ एउटा चाहिँ कन्डिसनल स्टेटमेन्ट एन्ड स्विच केस स्टेटमेन्ट पनि यसैमा पर्छ हैन, कन्डिसनल स्टेटमेन्ट। त्यसपछि अर्को हुन्छ लुपिङ हैन, अर्को हुन्छ लुपिङ, त्यसपछि अर्को हुन्छ जम्पिङ। 3 टाइप्सको कन्ट्रोल फ्लो स्टेटमेन्ट हुन्छ मेनली। हामीले जम्पिङलाई चाहिँ अनकन्डिसनल स्टेटमेन्ट पनि भन्छौँ, अनकन्डिसनल स्टेटमेन्ट पनि भन्छौँ। अनकन्डिसनल स्टेटमेन्ट्स एउटा हुन्छ कन्डिसनल स्टेटमेन्ट्स, अनि अगेन कन्डिसनल स्टेटमेन्ट्सलाई चाहिँ हामीले के गर्न सक्छौँ अझै यसलाई बाँड्न सक्छौँ डिफ्रेन्ट टाइपमा हैन। एउटा हुन्छ इफ स्टेटमेन्ट, अर्को हुन्छ इफ एल्स स्टेटमेन्ट, अर्को हुन्छ इफ एल्स इफ स्टेटमेन्ट हैन। देन अब अर्को हुन्छ नेस्टेड इफ स्टेटमेन्ट, नेस्टेड इफ स्टेटमेन्ट, र अर्को हुन्छ स्विच केस स्टेटमेन्ट। हेर्नु है एकदमै सजिलो छ, म यसलाई एकदमै अझै तपाईहरुलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ बुझाउँछु। कन्ट्रोल फ्लो स्टेटमेन्ट एकदमै हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ कन्ट्रोल फ्लो स्टेटमेन्ट। यसले चाहिँ के गर्छ प्रोग्रामको फ्लोलाई चाहिँ कन्ट्रोल गर्छ। मेनली कुनै पनि प्रोग्रामिङमा, सबै प्रोग्रामिङमा त्यही नै हो। सबै प्रोग्रामिङमा के हुन्छ 3 टाइप्सको कन्ट्रोल फ्लो स्टेटमेन्ट हुन्छ। एउटा हुन्छ कन्डिसनल, अर्को हुन्छ अनकन्डिसनल। अनकन्डिसनललाई चाहिँ हामी के भन्छौँ जम्पिङ पनि भन्छौँ हैन, यसलाई चाहिँ हामी जम्पिङ पनि भन्छौँ। अनि यो कन्डिसनललाई चाहिँ हामी के भन्छौँ ब्रान्चिङ पनि भन्छौँ, यसलाई चाहिँ हामीले ब्रान्चिङ पनि भन्छौँ हैन, ब्रान्चिङ। यसलाई हामी ब्रान्चिङ भन्छौँ, यसलाई लुपिङ जम्पिङ, ब्रान्चिङ लुपिङ जम्पिङ हैन, सजिलो छ ब्रान्चिङ लुपिङ जम्पिङ। यसलाई हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ। कन्डिसनल स्टेटमेन्ट इज अल्सो कल्ड ब्रान्चिङ। यो थ्योरेटिकल पार्टहरु भयो तर इम्पोर्टेन्ट हुन्छ कुनै पनि चीजलाई एडभान्समा बुझ्नको लागि। त्यसै यो लुपिङ, त्यसै यो जम्पिङ, जम्पिङलाई चाहिँ हामी अनकन्डिसनल स्टेटमेन्ट पनि भन्छौँ। मतलब ब्र्याकेटमा लेखिदिन्छु फेरि तपाईहरु अनकन्डिसनल हैन, कन्डिसनल अनकन्डिसनल र लुपिङ, यसलाई चाहिँ जम्पिङ पनि भन्छौँ। ओके, अब हामी फर्स्टमा चाहिँ डिस्कस गर्छौँ कन्डिसनल स्टेटमेन्ट्सको। यो कन्डिसनल स्टेटमेन्ट चाहिँ कति टाइप्सको रहेछ 5 टाइप्सको रहेछ। इफ स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट, इफ एल्स इफ स्टेटमेन्ट, नेस्टेड इफ स्टेटमेन्ट, स्विच केस स्टेटमेन्ट। त्यसैगरी लुपिङ पनि यसैगरी के हुन्छ एउटा फर लुप हुन्छ, अर्को हुन्छ व्हाइल लुप हुन्छ, अर्को चाहिँ के हुन्छ डु व्हाइल लुप हुन्छ, अर्को चाहिँ अब नेस्टेड लुप हुन्छ हैन। नेस्टेड लुप यो चाहिँ अब कुनै एउटा एक्चुअल टाइप्स भन्दा पनि कुनै पनि लुप भित्र चाहिँ हामीले अर्को लुप पनि राख्न सक्छौँ, तर चाहिँ कुनै एक्चुअल टाइप चाहिँ हैन। नेस्टेड इफ पनि एउटा लुप इफ भित्र अर्को इफ हाल्न सकिन्छ, त्योहरू चाहिँ एक्चुअल टाइप चाहिँ हैन। त्यो अन द बेसिस अफ हाम्रो निड अनुसार चाहिँ हामीले एउटा इफ स्टेटमेन्ट भित्र अर्को इफ स्टेटमेन्ट चाहिँ मजासँग युज गर्न सक्छौँ, त्यसैले हामीले नेस्टेड इफ भन्ने हो। तर मैले अहिलेको लागि चाहिँ नेस्टेड इफ राखेँ हैन। त्यसैगरी हाम्रो अनकन्डिसनल स्टेटमेन्ट पनि के हुन्छ जस्तै गो टु स्टेटमेन्ट भन्ने हुन्छ हैन, तर एक्चुअली हाम्रो PHP मा चाहिँ गो टु स्टेटमेन्ट अवेलेबल हुन्न। तपाईको जावा प्रोग्रामिङमा तपाईको यी प्रोग्रामिङहरुमा चाहिँ के हुन्छ भने गो टु स्टेटमेन्ट अवेलेबल हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो PHP मा चाहिँ के हुन्छ गो टु चाहिँ हुन्न। सो हामीसँग चाहिँ के अवेलेबल छ भने ब्रेक स्टेटमेन्ट, ब्रेक हुन्छ, तपाईको कन्टिन्यू भन्ने हुन्छ हैन, त्यसै रिटर्न भन्ने चाहिँ अवेलेबल हुन्छ। ब्रेक, कन्टिन्यू अनि रिटर्न भन्ने चाहिँ स्टेटमेन्टहरु चाहिँ अवेलेबल हुन्छ। हामी चाहिँ यो सबैको बारेमा चाहिँ एक्जाम्पल सहित हैन प्रोग्राम गर्दै चाहिँ हामी डिस्कसन गर्छौं। फर्स्टमा छ इफ स्टेटमेन्ट, हामी कन्डिसनल स्टेटमेन्ट्समै गयौं। फेरि इफ स्टेटमेन्ट, इफ स्टेटमेन्ट भने के हो त? यसले भने चाहिँ इफ स्टेटमेन्ट, इफ स्टेटमेन्टको काम प्रोग्राममा कतिखेर युज गरिन्छ भने यदि यो चीज भयो भने देन यो चीज गर्ने भन्नाले इफ द कन्डिसन इज ट्रू देन द स्टेटमेन्ट विल बी एक्जिक्युटेड हैन। इफ स्टेटमेन्ट अब म चाहिँ यहाँ चाहिँ सुरुबाटै चाहिँ के गर्छु इफ स्टेटमेन्टको गरौँ है। अब अनको ए त्यो चाहिँ के हो इफ स्टेटमेन्ट। इफ स्टेटमेन्टको काम भनेको इफ कन्डिसन इज ट्रू देन द स्टेटमेन्ट विल बी प्रिन्टेड। इफ कन्डिसन, यसको चाहिँ म एउटा सिम्पल प्रोग्राम चाहिँ लेख्छु है। इफ फर एक्जाम्पल
मैले एउटा भ्यारिएबल इनिसियलाइज गर्छु, भ्यारिएबल मैले इनिसियलाइज गर्छु टेस्ट भनेर, टेस्ट भ्यारिएबलमा मैले 5 इनिसियलाइज गरेँ। अब म इफ स्टेटमेन्ट युज गर्न जाँदैछु। हेर्नु, इफ स्टेटमेन्टको काम भनेको इफ कन्डिसन इज ट्रु हैन, के हुन्छ भने यसको लेख्ने तरिका इफ कन्डिसन, यहाँ कन्डिसन लेखिन्छ अनि यहाँ भित्र चाहिँ प्रोग्राम लेखिन्छ। यसको लेख्ने तरिका यही हो है। यहाँ भित्र तपाईले कन्डिसन लेख्नुहुन्छ, के कन्डिसन हो त हैन, कन्डिसन लेख्नुहुन्छ। यदि यो कन्डिसन ट्रु भयो भने यहाँ भित्रको चीज प्रिन्ट हुन्छ, अदरवाइज केही पनि चल्दैन हैन, यो स्किप हुन्छ। यदि यो ट्रु छ भने यो चीज चल्छ, अदरवाइज स्किप हुन्छ के। देन इफ टेस्ट इक्वल टु 5, मैले यहाँ के गर्छु दुईटा इक्वल टु युज गरेछु है। यो चाहिँ हामीले असाइनमेन्ट अपरेटर युज गर्ने हैन, यसमा चाहिँ हामीले इक्वल टु अपरेटर युज गर्ने हो। इक्वल टु अपरेटर चाहिँ हामीले युज गर्ने हो। इक्वल टु अपरेटर चाहिँ भनेको कम्पेयरिङ गर्नको लागि। यदि यो टेस्ट चाहिँ यो 5 बराबर छ भने टेस्ट इक्वल टु 5 हामीले असाइनमेन्ट गरिसक्यौँ, असाइन गरिसक्यौँ। देन यदि यो टेस्ट इक्वल टु 5 छ भने के हुन्छ, यहाँ भित्रको प्रिन्ट गर्ने टेस्ट भ्यारिएबल इज इक्वल टु 5 भनेर चाहिँ के गर्छ, यसले प्रिन्ट गर्छ। अब हेर्नु है, यता हेर्नु त टेस्ट भेरिएबल इज इक्वल टु 5, टेस्ट भेरिएबल इज इक्वल टु 5 भनेर यहाँ देखियो नि हैन। टेस्ट इक्वल टु 5 गर्यौं। इफ टेस्ट इक्वल टु 5, टेस्ट इक्वल टु 5 छ त, त्यो भएर चाहिँ के भयो, यो चाहिँ रिटर्न ट्रु। यसले के गर्यो, ट्रु भनेको यो चाहिँ के भयो, टेस्ट इक्वल टु 5 ट्रु हो कि फल्स, ट्रु छ हैन, ट्रु छ। देन ट्रु भएपछि के हुन्छ, यो चीज चल्छ, यो चीज चल्छ हैन। अहिले तपाईले 6 बाउन्ड भयो भने के हुन्छ, टेस्ट चाहिँ 6 छ, 6 इक्वल टु 5 त्यो चाहिँ के हो, फल्स भयो हैन। 6 इक्वल टु 5, टेस्ट इक्वल टु 6 बाउन्ड भयो भने 6 इक्वल टु 5 त्यो ट्रु हो कि फल्स, फल्स हो। देन अब के हुन्छ, यो चाहिँ के हुन्छ, प्रिन्ट हुन्न, यो चाहिँ के हुन्छ, स्किप हुन्छ। देन यहाँ प्रिन्ट भएन। सिम्पल चाहिँ हजुरले यो चाहिँ बुझ्नु भयो है, ताकि कसरी चाहिँ इफ स्टेटमेन्टको काम हुन्छ। यो चाहिँ इफ स्टेटमेन्टको काम भयो। यदि इफ कन्डिसन इज ट्रु देन स्टेटमेन्ट विल बी एक्जिक्युटेड, ब्लक अफ इफ स्टेटमेन्ट विल बी प्रिन्टेड or executed, otherwise it will be skipped from the execution है। म यहाँ थ्योरी पनि लेखिदिन्छु, तपाईले यसलाई पनि हेर्नु। कन्क्लुजन के आयो भने, कन्क्लुजन इफ द कन्डिसन इज ट्रु देन इफ ब्लक अफ कोड विल बी एक्जिक्युटेड। मैले यहाँ ब्लक बनाएको छु नि, यो एउटा ब्लक हो के। यदि यो ट्रु भयो भने यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुन्छ, अदरवाइज स्किप हुन्छ। एक्जिक्युटेड, अदरवाइज it will be skipped from execution हैन, it will be skipped from execution। यसैगरी अब हामीले अर्को प्र्याक्टिस गरौँ। अर्को 1 को बी इफ एल्स स्टेटमेन्ट। यो इफ स्टेटमेन्ट भनेको एउटा मात्र, अन्ली एउटा मात्र कन्डिसन चेक गर्नु छ भने इफ स्टेटमेन्ट युज हुन्छ। अब हामी गर्दैछौँ इफ एल्स स्टेटमेन्ट हैन, इफ एल्स स्टेटमेन्ट। यदि यो चीज भयो भने के गर्ने र यदि त्यो चीज भएन भने के गर्ने। इफ स्टेटमेन्ट भनेको यदि यो चीज भयो भने के गर्ने हैन, भएन भने चाहिँ स्किप गरिदिने, यतिमा काम हुन्छ। तर इफ एल्स स्टेटमेन्ट भनेको यदि यो चीज भयो भने के गर्ने, भएन भने पनि के गर्ने, त्यो पनि चीज चाहिँ स्पेसिफाई गर्न मिल्छ। फर इक्जाम्पल अब चाहिँ मैले एउटा फेरि अब के गर्छु भने टेस्ट हेल्लो भन्ने मैले अर्को एउटा भ्यारिएबल बनाएँ हैन। अरु चाहिँ नम्बर युजर इनपुट भनेर चाहिँ मैले गरेँ। मानव फर इक्जाम्पल युजरले चाहिँ 10 हान्यो है। अब यो नम्बर चाहिँ इभन हो कि अड हो भनेर पत्ता लगाउनु पर्यो भने हामीले के गर्न सकिन्छ, सिम्पल इभन र अड कसरी पत्ता लगाउने। यो 10 चाहिँ कसरी इभन हुन्छ, कसरी अड हुन्छ, म तपाईहरुलाई सिम्पल लजिक भन्छु। यदि हामीले 10 लाई 2 ले डिभाइड गर्दा त्यसको रिमाइन्डर 0 आयो भने त्यो इभन हो। इफ 10 मोडुलस 2 इक्वल टु 0, यदि चाहिँ 10 लाई 2 ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर 0 आयो भने त्यो के हुन्छ, इभन नम्बर हुन्छ, अदरवाइज अड नम्बर हुन्छ। भनेपछि इफ युजर इनपुट मोडुलस 2 इक्वल टु 0 हैन, मैले स्पेस दिन्छु, इक्वल टु 0। यदि युजर इनपुटलाई 2 ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर आउने हो नि त, यो डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर 0 आयो भने के हो, त्यो इभन नम्बर हो। देन मैले के लेख्छु अब यहाँ, इट इज इभन नम्बर भनेर चाहिँ मैले के गरे लेखेँ हैन। अब मैले एल्स गर्छु, इको गर्छु, इट इज अड नम्बर भनेर मैले के गर्छु लेख्छु। अब यहाँ चाहिँ मैले इको बिआर गरेँ है,
अब यहाँ मैले के गरेँ भने युजर इनपुट यहाँ 10 छ भेरिएबल 10 डिभाइड बाई 2 यदि यो कन्डिसन ट्रु भयो भने इफ ब्लक अफ कोड विल बी एक्जिक्युटेड यदि यो कन्डिसन फल्स भयो भने एल्स ब्लक अफ कोड विल बी एक्जिक्युटेड यदि यो कन्डिसन ट्रु भयो भने यो रन हुन्छ अनि यो भित्रको पार्ट यो इफ भित्रको पार्ट रन हुन्छ यदि यो पार्ट फल्स भयो भने यो पार्ट चाहिँ स्किप हुन्छ अनि यो पार्ट चाहिँ रन हुन्छ फेरि म भन्छु यदि यो ट्रु भयो भने यदि यो कन्डिसन ट्रु भयो भने यो पार्ट रन हुन्छ यो पार्ट स्किप हुन्छ यदि यो पार्ट फल्स भयो भने यो पार्ट स्किप हुन्छ यो पार्ट रन हुन्छ भन्नुको मतलब यदि यो if this statement is true if this condition is true then the statement will be printed right if block of code will be printed if this statement is true else block of code will be printed म यहाँ कन्क्लुजन लेख्छु अब यहाँ हेरौँ है के आयो इट इज इभन नम्बर भनेर आयो 10 के हो इभन नम्बर हो मैले अब यहाँ इभन 11 हाल्छु अब फेरि है मैले अघि 10 हालेको थिएँ हेर्नुहोस् है 10 हाल्दा के भयो युजर इनपुट डिभाइड बाई 2 इक्वल टु 0 10 लाई 2 ले डिभाइड गर्दा के आउँछ 0 आउँछ रिमाइन्डर 0 आउँछ 0 इक्वल टु 0 ट्रु भयो ट्रु भएपछि के रन हुने हो यो रन हुने हो भनेपछि के भयो इट इज इभन नम्बर भनेर आयो तर अब यसलाई चाहिँ मैले के अरे अहिलेको लागि 13 बनाए यो अड नम्बर हो 13 डिभाइड बाई 2 इज नट 0 यसको रिमाइन्डर चाहिँ 0 आउन 1 आउँछ 1 इक्वल टु 0 1 चाहिँ 0 बराबर हुँदैन द्याट्स फल्स भनेपछि अब के हुन्छ यो प्रिन्ट हुन्छ फल्स भएपछि त्यसले अब हेरौँ इट इज अड नम्बर भनेर प्रिन्ट भयो भनेपछि यसको कन्क्लुजन के ड्र गऱ्यौँ हामीले कन्क्लुजन इफ द condition is true if block of code will be executed else or otherwise else block of code will be executed otherwise भनेको यदि फल्स आयो भने चाहिँ else block of code will be executed तपाईले बुझिरहनु भएको छ नि यसम्म है ओके अर्को गर्छौँ हामी अर्को चाहिँ इफ एल्स इफ स्टेटमेन्ट इफ else if statement है if else if statement अब if else if statement भनेको चाहिँ अहिले हामीले के गर्छौँ दुईटा मात्र कन्डिसन दुईटा मात्र चीज चेक गरेका छौँ यदि यो ट्रु भयो भने ठीक छ यो प्रिन्ट गर्ने फल्स भयो भने ठीक छ यो प्रिन्ट गर्ने तर कहिले के हुन्छ धेरै हुन्छ कि तपाईको चाहिँ कन्डिसन्सहरु धेरै कन्डिसन भएको बेलामा हामीले के गर्नुपर्छ इफ else if स्टेटमेन्ट युज गर्नुपर्छ यसलाई चाहिँ हामीले के भन्छौँ भने इफ else if ल्याडर पनि भन्छौँ धेरै ल्याडर बन्छ हैन धेरै ब्रान्च बन्छ हैन मल्टिपल इफ स्टेटमेन्ट यसलाई चाहिँ हामी मल्टिपल इफ स्टेटमेन्ट पनि भन्छौँ दुईटा भन्दा बढी कन्डिसन 2 or 2 भन्दा बढी कन्डिसन भयो भने यो कतिखेर युज गरिन्छ 2 or 2 भन्दा बढी कन्डिसन भयो भने चाहिँ हामीले इफ एल्स इफ स्टेटमेन्ट युज गर्छौँ देन अब एउटा सिम्पल हेरौँ ग्रेड चाहिँ मानौ अर पर्सेन्टेज हेरौँ न पर्सेन्टेज कुनै पनि स्टुडेन्टको एउटा पर्सेन्टेज चाहिँ कति छ 90% छ भने हामीलाई के निकाल्नु छ उसको फर्स्ट डिभिजन आयो कि डिस्टेन्स आयो कि सेकेन्ड डिभिजन आयो त्यो निकाल्नु छ भने इफ पर्सेन्टेज इज ग्रेटर देन अर इक्वल टु 80 देन के हुन्छ इको डिस्टिंक्सन हैन अब एल्स इफ हैन एल्स इफ PC इज ग्रेटर देन अर इक्वल टु 60 भयो भने धेरै कन्डिसन छ नि त फर्स्ट डिभिजन अर्को कन्डिसन लेख्नु छ भने फेरि हामीले के गर्ने भयो एल्स इफ गर्ने भयो कि इफ एल्स इफ स्टेटमेन्ट भनेको त्यही भएर इफ एल्स इफ स्टेटमेन्ट अनि एल्स इफ PC इज ग्रेटर देन अर इक्वल टु तपाईको सेकेन्ड डिभिजन भन्दा कति हो मलाई एक्ज्याक्टली थाहा हुँदैन है 40 होला 40 देन इको सेकेन्ड डिभिजन हैन देन अब चाहिँ else if PC is greater than or equal to 32 or something like 35 होला हैन भन्छ के भयो इको थर्ड डिभिजन अब चाहिँ यदि यो भन्दा तल आयो भने चाहिँ के हुन्छ एल्स अब यदि यो भन्दा तल आयो भने चाहिँ एल्स लास्टमा एल्स लेख्ने देन इको यु आर फेल्ड भनेर लेखिदिने हैन यसमा के छ हेर्नु यसमा दुईटा भन्दा बढी कन्डिसन छ दुईटा भन्दा बढी कन्डिसन भएपछि हामीले के गर्छौं यसमा इफ एल्स इफ स्टेटमेन्ट चाहिँ युज गर्यौं हैन इफ एल्स इफ स्टेटमेन्ट चाहिँ युज गर्यौं यो प्रोग्राममा के छ युजरको पर्सेन्टेज 90 छ अब यसमा कसरी चाहिँ काम गर्छ त हेर्नुस् है पर्सेन्टेज इज ग्रेटर देन अर इक्वल टु 80 90 छ पर्सेन्टेज 90 इज ग्रेटर देन अर इक्वल टु 80
भनेपछि यो प्रिन्ट हुन्छ, डिस्टिंक्सन प्रिन्ट हुने भयो। हेर्नु है तपाईँ चाहिँ के हुन्छ डिस्टिंक्सन प्रिन्ट हुन्छ। यदि यो ट्रू भयो भने यो प्रिन्ट हुन्छ, यदि यो ट्रू भयो भने यो प्रिन्ट हुन्छ, यदि यो ट्रू भयो भने यो प्रिन्ट हुन्छ, यदि यो ट्रू भयो भने यो प्रिन्ट हुन्छ। कुनै पनि ट्रू भएन भने अन्तिममा गएर यो प्रिन्ट हुन्छ है। भनेपछि अहिले के छ हाम्रो 90 छ, 90 भएपछि 90 इज ग्रेटर देन अर इक्वल टु 80 इफ 90 इज ग्रेटर देन अर इक्वल टु 80 ट्रू अर फल्स, ट्रू ट्रू भएपछि यहाँ डिस्टिंक्सन प्रिन्ट भयो हैन। अब यो पनि स्किप भयो, यो पनि स्किप भयो, यो पनि स्किप भयो, यो पनि स्किप भयो। अब यहाँ 50 मानौ कि फर एक्जाम्पल सरी यो पर्सेन्टेजलाई 50 60 बनायो भने के हुन्छ फेरि फर्स्ट डिभिजन आयो 60 पीसी पर्सेन्टेज 60 इज ग्रेटर देन अर इक्वल टु 80 फल्स फल्स भयो दिन यो प्रिन्ट भएन। 60 इज ग्रेटर देन अर इक्वल टु 60 60 चाहिँ यो 60 बराबर छ नि त ग्रेटर देन अर इक्वल टु 60 त्यो भएर चाहिँ के भयो फर्स्ट डिभिजन चाहिँ के भयो प्रिन्ट भयो हैन। अब चाहिँ यो चाहिँ तपाईको यसलाई चाहिँ म 30 बनाइदिन्छु के भयो युआर फेल्ड भनेर आयो। यो पनि फल्स भयो, यो पनि फल्स, यो पनि फल्स, यो पनि फल्स, कुनै पनि ट्रू नबसी अन्तिममा गएर यो चाहिँ प्रिन्ट हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ मल्टिपल इफ स्टेटमेन्ट इफ एल्स इफ स्टेटमेन्ट चाहिँ हामीले यसरी युज गर्न सक्छौँ हैन। त्यसपछि चाहिँ अब अर्को हाम्रो चाहिँ इम्पोर्टेन्ट अब अर्को चाहिँ जस्तै अब म अर्को चाहिँ तपाईहरुलाई प्र्याक्टिस गराउँछु। अब हामीले चाहिँ के गर्यौं भने ताकि इफ स्टेटमेन्टको पनि प्र्याक्टिस गरौँ हैन, इफ स्टेटमेन्टको पनि प्र्याक्टिस गरौँ, इफ एल्सको पनि प्र्याक्टिस गरौँ, इफ एल्स इफको पनि प्र्याक्टिस गरौँ। त्यसपछि नेस्टेड इफको चाहिँ म एउटा हजुरलाई यो चाहिँ प्र्याक्टिस गराउँछु। नेस्टेड इफ भनेको के हो भने एउटा इफ स्टेटमेन्ट भित्र अर्को इफ स्टेटमेन्ट गरायो भने त्यो नेस्टेड इफ हो। जस्तै फर एक्जाम्पल यो इफ स्टेटमेन्ट छ पीसी इज ग्रेटर देन इक्वल टु 80 छ, यो भित्र चाहिँ फेरि अब हामीले अर्को इफ स्टेटमेन्ट युज गर्यो भने चाहिँ त्यसलाई के भयो त्यसलाई चाहिँ हामी के भन्छौँ नेस्टेड इफ स्टेटमेन्ट भन्छौँ। फर एक्जाम्पल कुनै पनि कलेजमा के गर्दो रहेछ भने मानौ कि एउटा रुल रहेछ जहाँ डिस्टिंक्सन आएको स्टुडेन्ट छ त्यो डिस्टिंक्सन आएको स्टुडेन्टमा पनि जसको पर्सेन्टेज चाहिँ डिस्टिंक्सन आछ डिस्टिंक्सन पनि तर पर्सेन्टेज चाहिँ ग्रेटर देन 95 छ भने त्यसलाई फेरि अर्को कुनै अवार्ड दिँदो रहेछ भने मानौ फर एक्जाम्पल चाहिँ त्यसलाई चाहिँ एक्स्ट्रा अर्डिनरी अवार्ड भन्ने दिँदो रहेछ भने अब हामीले के गर्नुपर्छ फेरि यहाँ चेक गर्नुपर्छ इफ पीसी इज ग्रेटर देन अर इक्वल टु 95 भनेर चाहिँ फेरि के गर्नुपर्छ चेक गर्नुपर्छ। फेरि के भयो चाहिँ यहाँ भित्र भयो नि त हैन, यो भित्र भयो। यदि तपाईको चाहिँ के आयो मानौ तपाईको चाहिँ 85 आयो हैन, 85 आयो तपाईको पर्सेन्टेज, तपाईको के भयो डिस्टिंक्सन त आयो तर तपाईले चाहिँ त्यो अवार्ड पाउनुहुन्छ कि नै त हैन। त्यो अवार्ड पाउनको लागि पर्सेन्टेज इज ग्रेटर देन अर इक्वल टु 95 हुनुपर्छ। दिनमा मैले के गर्छु इको you got extraordinary award हैन। यदि यो 95 भन्दा तल आयो भने चाहिँ के हुन्छ yes do nothing हैन, do nothing or you did not get extraordinary award भनेर यसरी चाहिँ लेखे पनि हुन्छ। फर एक्जाम्पल अब यहाँ के भयो तपाईको पर्सेन्टेज 85 छ, 85 इज ग्रेटर देन 80 ट्रू ट्रू भएपछि डिस्टिंक्सन प्रिन्ट हुन्छ, डिस्टिंक्सन प्रिन्ट भयो हैन। अनि यदि चाहिँ पर्सेन्टेज इज ग्रेटर देन इक्वल टु 95 एक्स्ट्राअर्डिनरी अवार्ड पायो भन्छ तर तपाईको 85 छ 90 यो फल्स भयो। देन फल्स भएपछि यो पार्ट चाहिँ रन हुन्छ, त्यही भएर यु डिड नट गेट एक्स्ट्राअर्डिनरी अवार्ड भनेर भयो तर यो चाहिँ देखाइरहनु परेन। सिम्पल जसको 95 भन्दा बढी आउँछ त्यसलाई चाहिँ यु गट एक्स्ट्राअर्डिनरी अवार्ड भनेर पनि के गरिदिने देखाइदिने। अहिले चाहिँ के भयो तपाईले डिस्टिंक्सन आयो तर यो अवार्ड पाउनु भएन। तर यदि चाहिँ कसैको के भयो भने 97% आएको थियो भने उसले डिस्टिंक्सन पनि हान्यो, उसले 97 पीसी ग्रेटर देन अर इक्वल टु 95 उसले चाहिँ अवार्ड पनि पायो, डिस्टिंक्सन यु गट एक्स्ट्राअर्डिनरी अवार्ड हैन। यसमा हामीले के गरेछौँ इफ स्टेटमेन्टको यो ब्लक छ, फेरि यो भित्र पनि फेरि अर्को इफ स्टेटमेन्ट लेखिरहेको छौँ, यसलाई हामी भन्छौँ नेस्टेड इफ स्टेटमेन्ट। नेस्टेड इफ स्टेटमेन्ट यो चाहिँ के हो नेस्टेड इफ स्टेटमेन्ट हो। सबैले बुझिरहनु भएको छ नि है हेलो। यसरी चाहिँ हामीले युज गर्छौँ ओके। देन अब त्यसपछि अब चाहिँ मैले अब के गर्छु अर्को अनको मैले अर्को चाहिँ अब स्विच स्टेटमेन्टको बारेमा हजुरहरूलाई पढाउँछु। यो अनको इ स्विच स्टेटमेन्ट है, स्विच स्टेटमेन्ट अनको इ स्विच केस स्टेटमेन्ट। स्विच केस स्टेटमेन्टको बारेमा चाहिँ हामी पढ्छौँ। स्विच केस स्टेटमेन्टमा चाहिँ के हुन्छ भने स्विच केस स्टेटमेन्ट र इफ एल्स यो स्टेटमेन्ट छ नि यसको काम एउटै हो, तपाईले यो युज गर्दा पनि हुन्छ यो युज गर्दा पनि हुन्छ।
तर कुन चाहिँ सजिलो हुन्छ युज गर्न भन्ने कुरा मात्र हो हैन। किनकि स्विच केस स्टेटमेन्ट चाहिँ अलिकति फास्ट छ कि एक्जिक्युसन स्पिड चाहिँ यसको भन्दा चाहिँ एक्जिक्युसन स्पिड स्विच केस स्टेटमेन्टको फास्ट हुन्छ। काम सेम भयो भने हामीले चाहिँ यो युज गरिन्छ कि त्यही भएर मोस्टली स्विच केस स्टेटमेन्ट युज गर्न मिल्छ भने स्विच केस स्टेटमेन्ट पनि युज गर्छौँ। देन म सिम्पल अब एउटा प्रोग्राम लेख्छु, यहाँ चाहिँ डे लेख्छु हैन, डे इक्वल टु 1 गरे। अब यदि चाहिँ 1 भयो भने चाहिँ मैले सन्डे प्रिन्ट गर्छु, यदि 2 भयो भने मन्डे प्रिन्ट गर्छु, 3 भयो भने ट्युसडे, 4 भयो भने वेडनेसडे प्रिन्ट गर्ने एउटा प्रोग्राम लेख्छु। देन सिम्पल अब मैले के गर्छु, स्विच स्टेटमेन्ट यसरी युज गर्न सक्छु मैले, स्विच देन मैले डे यसरी युज गर्छु। देन अब मैले के गर्छु, यहाँ चाहिँ ब्लक युज गरेँ हो। यदि अब यसमा कसरी युज गरिन्छ भने केस 1 यदि चाहिँ 1 यदि चाहिँ यो डे 1 छ भने मैले के प्रिन्ट गर्छु, इको मैले इट इज सन्डे, टुडे इज सन्डे भनेर मैले प्रिन्ट गर्छु हैन। त्यसपछि मैले के गर्छु, ब्रेक युज गर्छु, ब्रेक स्टेटमेन्ट, यो ब्रेकको बारेमा हामी पढ्नै छ, ब्रेक स्टेटमेन्ट युज गर्छु। देन अब मैले के गर्छु, केस 2 यदि 2 भयो भने, यदि केस चाहिँ 2 भयो भने, अहिले हाम्रो केस के छ, डे अन छ हैन, केस 2 भयो भने टुडे इज मन्डे भनेर यसरी चाहिँ प्रिन्ट गर्छु। देन ब्रेक, देन केस 3 हैन, सरी इको टुडे इज ट्युसडे हैन, देन ब्रेक केस 4 इको टुडे इज वेडनेसडे हैन, केस 5 देन इको टुडे इज थर्सडे है। हेर्नु है, यो एकदमै सजिलो छ अनि एकदमै इम्पोर्टेन्ट पनि छ प्रोग्राम। त्यसपछि केस 6 इको टुडे इज फ्राइडे हैन, ब्रेक। अब मानौ कि अर्को हुन्छ केस 7 हाम्रो के हुन्छ, इको टुडे इज स्याटरडे, ब्रेक हैन। त्यसपछि अब अर्को हुन्छ, यदि चाहिँ केस 1 भयो भने सन्डे हो, यदि केस 2 भयो भने मन्डे हो, यदि केस 3 भयो भने ट्युसडे हो, 4 भयो भने वेडनेसडे, यसै गरी 6 भयो भने फ्राइडे, 7 भयो भने स्याटरडे। हट इफ अब केस चाहिँ 8 भयो भने, केस चाहिँ मानौ 0 भयो भने, अदर देन अन टु 7 भयो भने के त भने त्यो भनेको चाहिँ इनभ्यालिड कन्डिसन डिफल्ट। यदि चाहिँ त्यो बाहेकको आयो भने चाहिँ के प्रिन्ट गर्ने, त्यो बाहेकको आयो भने चाहिँ इको इनभ्यालिड कन्डिसन इनपुट फ्रम 1 to only भ्यालिड फ्रम 1 to 7 भनेर चाहिँ के गरिदिने, प्रिन्ट गरिदिने। अब हेरौँ है, यहाँ मैले ब्रेक गर्छु, हेरौँ टुडे इज सन्डे भनेर आयो। के भयो भने कसरी काम गर्छ म त्यो बुझाउँछु है। यहाँ मैले के गरेको थिएँ, डेमा 1 भन्ने भेरिएबल चाहिँ इनिसियलाइज गरेको थिएँ, स्विच डेमा के भयो 1 भयो। अब के हुन्छ, केसमा कम्पेयर गर्छ कि केस 1, अब यदि यो 1 चाहिँ यो 1सँग मिल्यो भने यो प्रिन्ट हुन्छ हैन, प्रिन्ट भयो। अनि त्यसपछि के भयो, यो मिल्यो भने अब के गर्दै ब्रेक गर्दै यहाँबाट बाहिर आयो। अब केस 2 यो पनि मिलेन, केस 3 पनि मिलेको छैन, यो कुनै पनि केससँग मिल्दैन भनेपछि अब चाहिँ के भयो, प्रोग्राममा चाहिँ के प्रिन्ट गर्छ, यसले चाहिँ सन्डे प्रिन्ट गर्छ। यदि मैले चाहिँ यसलाई 3 गरेँ भने चाहिँ के गर्छु, यसले के प्रिन्ट गर्नुपर्छ, ट्युसडे प्रिन्ट गर्नुपर्छ, टुडे इज ट्युसडे। यसलाई चाहिँ मैले 7 प्रिन्ट गरेँ भने टुडे इज स्याटरडे भनेर प्रिन्ट गर्नुपर्छ। यसलाई चाहिँ मैले 10 प्रिन्ट गरेँ भने त्यो भनेको 1 to 7 सम्म भएन, कुनै पनि कन्डिसन फिट भएन, मस यो डिफल्टको चिज चाहिँ प्रिन्ट हुन्छ, इनभ्यालिड कन्डिसन अन्ली भ्यालिड फ्रम 1 to 7 भनेर यो चाहिँ प्रिन्ट हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ, स्विच केस स्टेटमेन्ट चाहिँ हामीले प्रोग्राममा चाहिँ यसरी युज गर्न सक्छौँ, स्विच केस स्टेटमेन्टलाई हैन। यो चाहिँ अझ हामीले चाहिँ प्रोग्रामिङ गर्दाखेरि रियल टाइम प्रोजेक्ट्समा चाहिँ अझै युज गर्छौँ। अनि त्यतिखेर पनि तपाईँहरूलाई झन् बुझ्नुहुन्छ। यदि अहिलेसम्म केही क्वेसन छ भने चाहिँ, कन्फ्युजन छ भने चाहिँ अब सोध्नुहोस् है। हेलो, केही कन्फ्युजन छ? ओके, कसैलाई छ सर कन्फ्युजन? ओके, ल त्यसो भने राम्रो भयो है। अब चाहिँ हामी अब लुपिङ स्टार्ट गर्छौँ। लुपिङ अब हामीले के गर्यौँ भने अहिलेसम्म के पढ्यौँ, कन्डिसनल स्टेटमेन्ट, इफ स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट, नेस्टेड इफ स्टेटमेन्ट, स्विच केस स्टेटमेन्टहरू पढ्यौँ।
अब हामी पढ्छौँ लुपिङ। लुपिङको कुराहरू चाहिँ अब हामी पढ्छौँ। म लुपिङको बारेमा फेरि चाहिँ म थोरै पहिला बेसिक कुराहरू भन्छु, त्यसपछि चाहिँ स्टार्ट गर्छु। लुपिङ भने के हो भने तपाईले चाहिँ फर एक्जाम्पल सम्झिनु, अब इफ स्टेटमेन्ट भनेको चाहिँ कन्डिसनहरुमा काम गर्ने रहेछ हैन। यदि यो भयो भने के गर्ने, यो भएन भने के गर्ने। लुपिङको काम भनेको कहिलेकाहीँ के हुन्छ प्रोग्राममा भने एउटा कामलाई चाहिँ थाउजन्ड्स अफ टाइम्स रन गर्नुपर्ने हुन्छ, थाउजन्ड्स अफ टाइम्स चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। त्यस्तो रिपिटको कन्डिसनमा चाहिँ के हुन्छ भने तपाईले म्यानुअली रिपिट गर्यो भने चाहिँ के हुन्छ, इट टेक्स सो मच टाइम हैन। जस्तै फर एक्जाम्पल तपाईले चाहिँ मैले भने प्रिन्ट हेलो वर्ल्ड 10,000 टाइम्स अन स्क्रिन भन्नु भने तपाईले के गर्नुहुन्छ, मैले चाहिँ तपाईलाई भने कि हेलो वर्ल्ड चाहिँ तपाईले स्क्रिनमा चाहिँ 10,000 टाइम्स प्रिन्ट गर्नु भन्यो भने चाहिँ तपाईले के गर्नु सक्नुहुन्छ, एउटा वे, एउटा सजिलो वे भनेको हेलो वर्ल्ड गर्नुहुन्छ, फेरि के गर्नुहुन्छ इको हेलो वर्ल्ड गर्नुहुन्छ हैन। तपाई 10,000 टाइम्स काउन्ट गर्दै के गर्नुहुन्छ, लेख्नुहुन्छ। 10,000 टाइम्स लेख्दा तपाईलाई 1-2 दिन लाग्न सक्छ। त्यसैगरी हामीले चाहिँ मिलियन टाइम्स पनि एउटै कुरालाई चाहिँ रिपिट गर्नुपर्ने हुन्छ प्रोग्राममा हैन। त्यस्तो बेलामा हामीले के गर्ने भने हामीसँग चाहिँ लुपिङ भन्ने अवेलेबल हुन्छ सबै प्रोग्रामिङमा। लुपिङको काम भनेको इट रिपिट्स द प्रोग्राम हैन। यसको काम भनेको चाहिँ इट रिपिट्स द प्रोग्राम अप टु स्पेसिफाइड टाइम्स। तपाईले स्पेसिफाई गर्नु मिल्छ अप टु स्पेसिफाइड टाइम्स अन्टिल द सर्टेन कन्डिसन इज सेटिस्फाइड है। अन्टिल द सर्टेन कन्डिसन इज सेटिस्फाइड यो भनेको कस्तो, लुपिङले कसरी काम गर्छ भने तपाईलाई मानौ कि तपाई एउटा रोबोट हैन। तपाई चाहिँ मानौ तपाईलाई चाहिँ कोही इम्प्लोयरले चाहिँ तपाईलाई हायर गर्यो, इम्प्लोयरले चाहिँ हायर गर्यो तपाईलाई भन्यो कि त काठमाडौँ जा यो एउटा सामान पुर्याउनलाई काठमाडौँ जा भनौँ। मानौ कि तपाईले एउटा सामान लिएर काठमाडौँ जा, तसँग केही कन्ट्याक्ट नम्बर केही पनि छैन, तर बाटोमा कोही मान्छेले रोकेर यो सामान मेरो भनेर भयो भने बल्ल रोकी अनि त्यहाँबाट फिर्ता आइज। नत्र भने चाहिँ त हिँडिरहेको भन्यो भने चाहिँ के हुन्छ, तपाईँ काठमाडौँ नआइन्जेलसम्म चाहिँ तपाईँ हिँडिरहनुहुन्छ कि हिँडिरहनुहुन्छ। बाटोमा जब कोही मान्छे आएर चाहिँ त्यो सामान मेरो भनेर आउँछ बाटोमा, बल्ल तपाईँ रोकिनुहुन्छ, त्यो सामान दिन्छ, बल्ल आउनुहुन्छ। लुपिङ भने एक्ज्याक्टली त्यही नै हो। तपाईँ रिपिट गरिरहनुहुन्छ, तपाईँ हिँडिराख्नुहुन्छ कि रिपिट गरिरहनुहुन्छ। अब कहाँनिर त कन्डिसन मिट हुन्छ, कन्डिसन मिट भएपछि तपाईँ चाहिँ के हुन्छ, फिर्ता आउनुहुन्छ। यस्तै गरी हेलो वर्ल्ड प्रिन्ट गर्दा पनि 10,000 टाइम स्क्रिनमा प्रिन्ट गर भन्नु भने तपाईले तपाईले के गर्नुहुन्छ, लुपिङ युज गरिदिनुहुन्छ। 10,000 प्रिन्ट हुन्छ हैन, एकचोटी दुईचोटी तीनचोटी चारचोटी पाँचचोटी 10,000 टाइम्स पुगेपछि अब के हुन्छ, ओ पुग्यो, अब चाहिँ के हुन्छ, स्टप हुन्छ प्रोग्राम। यसरी चाहिँ के हुन्छ, लुपिङको काम हुन्छ। लुपिङ कति टाइप्सको छ, ए फर लुप, बी व्हाइल लुप, सी डु व्हाइल लुप। यो सबैको काम चाहिँ एउटै हो, सबैको काम के हो, लुपिङ गर्ने हो। थोरै डिफरेन्स चाहिँ छ है, सबैमा थोरै डिफरेन्स, त्यसको होइन वे अफ वर्क, त्यसमा चाहिँ यो कसरी चाहिँ हामीले प्रोग्राम लेखिन्छ त्यसमा चाहिँ थोरै डिफरेन्स चाहिँ हुन्छ। ओके, देन अब हामी चाहिँ फर्स्टमा हामी फर लुपको बारेमा चाहिँ म चाहिँ तपाईहरुलाई फर लुपको चाहिँ इक्जाम्पल सहित एउटा सिम्पल इक्जाम्पल सहित चाहिँ म हजुरलाई चाहिँ के गर्छु, बुझाउँछु ताकि फर लुपले कसरी काम गर्छ। पहिला चाहिँ म यो फर लुपको चाहिँ तपाईहरुलाई एउटा नर्मल फर लुपको सिन्ट्याक्स चाहिँ यहाँ देखाउँछु। फर लुपको सिन्ट्याक्स भने फर हैन, फर त्यसपछि तपाईको यहाँ फर्स्टमा चाहिँ इनिशियलाइजेसन, देन यो सेमिकोलन, देन कन्डिसन, सेमिकोलन, इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर। यो चाहिँ के हो, फर लुपको सिन्ट्याक्स हो। सिम्पल हेर्नु है, फर इनिशियलाइजेसन, कन्डिसन, इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, एकदमै सजिलो छ फर लुप। अब म एउटा फर लुपको प्रोग्राम लेख्छु। यो चाहिँ के हो, 2 को ए हो हैन, सरी कता गयो, 2 को ए फर लुप। अब फर लुप युज गरेर चाहिँ म के गर्छु भने अब हेलो वर्ल्डलाई 10 टाइम्स प्रिन्ट गर्छु स्क्रिनमा। ल हेर्नुस्, फर $i = 1, यो इनिशियलाइजेसन कति टाइम्स, 10 टाइम्स। 10 टाइम्स प्रिन्ट गर्नलाई मैले के गर्नुपर्छ, 1 देखि 10 सम्म प्रिन्ट गर्ने हो, सिम्पल हैन। 1 देखि 10 सम्म प्रिन्ट गर्ने हो भनेपछि i = 1, i इज, अब कन्डिसन है, यो इनिशियलाइजेसन मैले के इनिशियलाइज गरेँ, i = 1 भनेर इनिशियलाइज गरेँ। अब मैले कतिसम्म प्रिन्ट गर्ने, अब कन्डिसन चाहिँ म इनिशियलाइज गर्छु, i इज लेस देन अर इक्वल टु 10 सम्म प्रिन्ट गर्ने। जबसम्म 10 इक्वल टु हुन्छ तबसम्म प्रिन्ट गर्ने। i अन देखि 10 सम्म प्रिन्ट गर्ने। अनि इच टाइम, एभ्री टाइम के गर्ने, त्यो i लाई चाहिँ प्लस प्लस गरिदिने, एक एकले बढाउँदै जाने। फर्स्ट लुपमा के हुन्छ, i = 1 हुन्छ, सेकेन्ड लुपमा i = 2 हुन्छ,
थर्ड लुपमा आई इक्वल टु 3 हुन्छ हेलो वर्ल्ड प्रिन्ट हुन्छ फोर्थ लुपमा आई इक्वल टु 4 हुन्छ हेलो वर्ल्ड प्रिन्ट हुन्छ अनि जब आई इक्वल टु 10 हुन्छ फेरि हेलो वर्ल्ड प्रिन्ट हुन्छ जब आई इक्वल टु 11 भन्छ आई 11 इज लेस देन इक्वल टु 10 फल्स भयो देन त्यो प्रिन्ट हुँदैन यसरी चाहिँ के हुन्छ फर लुपले चाहिँ काम गर्छ ल अब चाहिँ म के गर्छु इको हेलो वर्ल्ड गर्छु हेर्नुहोस् यो चाहिँ के हुन्छ कतिचोटि प्रिन्ट हुन्छ मैले यसलाई चाहिँ नयाँ लाइनमा ल्याउनको लागि चाहिँ nl2br भन्ने फंक्सन युज गर्छु है nl2br यो फंक्सनको बारेमा मैले अलरेडी तपाईलाई बुझाइसकेको छु मैले यहाँ के गर्छु स्ल्यास एन गर्छु एभ्री सबै कुरा चाहिँ नयाँ लाइनमा आउँछ कि हेरौँ 10 टाइम्स हेलो वर्ल्ड प्रिन्ट भयो 1 2 3 4 5 6 7 8 9 10 हो अझै म तपाईलाई अझै क्लियरली बुझाउनको लागि चाहिँ मैले के गरेको यो कन्डिसन यो सिम्पल सिन्ट्याक्स फलो गरेर लेखेँ अझै म तपाईलाई क्लियरली बुझाउनको लागि चाहिँ यहाँ के गर्छु हैन ताकि थोरै के कनेक्ट गर्छु म भने यसको इन्क्रिमेन्ट छ नि कुन वाला अहिले प्रिन्ट भइरहेछ त्यो पनि म चाहिँ तपाईलाई चाहिँ अझै क्लियरली बुझाउँछु ओके अब हेरौँ हेलो वर्ल्ड 1 टु 10 सम्म प्रिन्ट भयो हो अब यसलाई चाहिँ म तपाईहरुलाई बुझाउँछु कसरी चाहिँ काम गर्छ लुपिङले फर्स्टमा मैले के गरे थिए आई इक्वल टु 1 भनेर मैले इनिशियलाइजेसन गरे त्यसपछि मैले कन्डिसन लेखे आई इज कहिलेसम्म प्रिन्ट गर्ने त नि यो हेलो वर्ल्ड भनेर जबसम्म आई को भ्यालु 10 सम्म अर 10 सँग इक्वल टु हुन्छ तबसम्म प्रिन्ट गर्ने अनि इच टाइम लुपिङ हुन्छ एकचोटी लुप हुन्छ फेरि नेक्स्ट टाइम आउँदाखेरि के गर्ने त्यो आई लाई चाहिँ 1 ले बढाइदिने भन्छ अब कसरी काम हुन्छ फर्स्टमा आई को भ्यालु 1 थियो अब कन्डिसन चेक गर्यो 1 इज लेस देन अर इक्वल टु 10 के भयो ट्रु भएपछि के भयो हेलो वर्ल्ड प्रिन्ट भयो अनि आई को भ्यालु कति छ 1 यहाँ चाहिँ 1 पनि प्रिन्ट भयो हो त्यसपछि प्रिन्ट भएपछि अब के गर्यो आई प्लस प्लसमा गयो हेर्नुस् है आई प्लस प्लसमा गयो अब आई को भ्यालु के भयो 1 ले इन्क्रिमेन्ट भयो आई प्लस प्लस भनेको आई इक्वल टु आई प्लस 1 अब चाहिँ के भयो 1 थियो पहिला भ्यालु अब चाहिँ 2 बन्यो फेरि यता गयो फेरि लुपिङ यता गयो हैन के भयो अब आई इक्वल टु 2 बन्यो आई इक्वल टु 2 बनिसक्यो अब आई इक्वल टु 2 छ 2 इज लेस देन अर इक्वल टु 10 ट्रु भएपछि फेरि के भयो हेलो वर्ल्ड अब 2 प्रिन्ट गर्यो हेलो वर्ल्ड 2 प्रिन्ट गर्यो फेरि अब के गर्यो यसमा गयो 2 प्लस प्लस गरिदियो आई प्लस प्लस भनेको 2 प्लस प्लस गरेर 3 बनायो अब फेरि आई इक्वल टु 3 भयो अनि 3 इज लेस देन अर इक्वल टु 10 हेलो वर्ल्ड 3 भनेर प्रिन्ट गर्यो हेलो वर्ल्ड 3 देन फेरि चाहिँ यो आई लाई चाहिँ 4 बनायो यसरी इन्क्रिमेन्ट गर्दा गर्दा हेलो वर्ल्ड 9 भयो फेरि 9 लाई चाहिँ के भयो फेरि यहाँ प्रिन्ट भयो फेरि चाहिँ 9 प्लस प्लस भयो 10 भयो त्यसपछि अब के भयो नेक्स्ट टाइममा चाहिँ आई इक्वल टु 11 बन्यो 10 प्लस प्लस गर्दा के भयो 11 बन्यो अब आई इक्वल टु 11 इज लेस देन अर इक्वल टु 10 फल्स भयो फल्स भएपछि त्यो कन्डिसन मिट भएन कन्डिसन मिट नभएपछि यो प्रिन्ट भएन अनि स्टप भयो जबसम्म कन्डिसन मिट हुन्छ तबसम्म प्रिन्ट हुन्छ यसको कन्क्लुजन for loop prints or executes the block of statement until the condition is satisfied हैन until the condition is satisfied यसको हाम्रो के आयो कन्क्लुजन चाहिँ आयो फेरि अर्को for loop युज गरेर चाहिँ हामीले के गरौँ 1 देखि 10 सम्म प्रिन्ट गरौँ है 1 देखि 10 सम्म और 1 देखि 100 सम्म प्रिन्ट गरौँ न I equal to 1 हैन I is less than or equal to 10 I plus plus echo and then to be r अब यहाँ चाहिँ के गरौँ I गरिदिएँ मैले then slash n पछि के भयो 1 देखि 10 सम्म प्रिन्ट भयो यहाँ यो कन्डिसनमा 100 राखिदिएपछि के हुन्छ 100 सम्म प्रिन्ट हुन्छ यो 100 सम्म प्रिन्ट भयो यदि यही काम चाहिँ तपाईले म्यानुअली इको 1 इको 2 इको 3 गर्नु पर्यो भए कति टाइम लाग्थ्यो हैन त्यो भएर चाहिँ यसको काम चाहिँ यो हो यसरी हामीले कम्प्लेक्स चीजहरुलाई पनि यसरी चाहिँ लुपिङ गर्न सक्छौं यो चाहिँ नर्मल फर लुपको काम चाहिँ हामीले प्र्याक्टिस चाहिँ यहाँ गर्यौं हैन यति भएपछि तपाईहरुले फर लुप चाहिँ कसरी काम गर्छ बुझ्नु भयो यसमा के कन्फ्युजन छ तपाईहरुमा यसमा के नबुझेको कुरा केही छ
केही नबुझेको कुरा छ भने चाहिँ सोधिहाल्नुहोस् होइन, स्टेप बाई स्टेप गर्ने हो। त्यसपछि अब हामी गर्छौँ व्हाइल लुपको बारेमा चाहिँ पढ्छौँ। व्हाइल लुप सेम फर लुपकै जस्तो काम हो, सिम्पल छ, जस्ट सिन्ट्याक्स फरक छ। म पहिला सिन्ट्याक्सको बारेमा चाहिँ तपाईँहरूलाई बुझाउँछु सिन्ट्याक्स चाहिँ कसरी काम गर्छ। एकदम सजिलो छ व्हाइल लुप है। व्हाइल लुपले कसरी काम गर्छ त होइन, ताकि अब चाहिँ हामी के गर्छौँ व्हाइल लुपको बारेमा चाहिँ डिस्कस गर्छौँ। सिम्पल व्हाइल लुपको चाहिँ तपाईँको सिन्ट्याक्स भन्नुपर्दा तपाईँको हेर्नु त फर लुपको सिन्ट्याक्स कस्तो छ। फर लुपको सिन्ट्याक्स चाहिँ तपाईँको फर, इनिसियलाइजेसन, कन्डिसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट। अब यही चिज हो व्हाइल लुपमा पनि, बट थोरै डिफ्रेन्स छ, त्यो यहाँ हेर्नु होला। व्हाइल लुपमा के छ, फर्स्टमा इनिसियलाइजेसन फर्स्टमा हुन्छ। इनिसियलाइजेसन जस्ट तपाईँहरूलाई यो जान्नु हो कि के भन्छ, यो चाहिँ तपाईँहरूले यो सिन्ट्याक्स जानु भने प्रोग्रामिङ भनेको एकदमै इजी कुरा हो। इनिसियलाइजेसन त्यसपछि व्हाइल देन कन्डिसन होइन, व्हाइल कन्डिसन। त्यसपछि यदि यो कन्डिसन ट्रु भयो भने के गर्ने, अब चाहिँ यसलाई के गर्ने, प्रिन्ट गर्ने। यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ अब हामीले के गर्ने, यहाँ चाहिँ सर्टेन स्टेटमेन्टहरू होला, कोड टु बी एक्जिक्युटेड, के कोड एक्जिक्युट गर्ने त्यो चिज चाहिँ हामीभित्र हुन्छ। त्यसपछि अब के हुन्छ, अनि यहाँ कोड टु बी एक्जिक्युटेड अर के आयो यस्तो, ओके, कोड टु बी एक्जिक्युटेड। तपाईँहरूले के भनेर बुझ्नुहुन्छ, कोड टु बी एक्जिक्युटेड अर स्टेटमेन्ट्स तपाईँको कोड्सहरू चाहिँ हामीभित्र हुन्छ। फर्स्टमा तपाईँले इनिसियलाइजेसन गर्नुहुन्छ, व्हाइल कन्डिसन लेख्नुहुन्छ। यदि यो कन्डिसन ठिक भयो भने यो के हुन्छ, लुपिङ हुन्छ, लुप हुन्छ, यो चिज रन हुन्छ। त्यसपछि यहाँ तलपट्टि तपाईँले के लेख्नुहुन्छ, अब इन्क्रिमेन्ट डिक्रिमेन्ट चाहिँ यहाँ तलपट्टि तपाईँले के गर्नुहुन्छ लेख्नुहुन्छ, इन्क्रिमेन्ट डिक्रिमेन्ट। अघि हामीले के गर्थ्यौँ फर लुपमा इनिसियलाइजेसन एकै ठाउँमा लेख्थ्यौँ, कन्डिसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट अपरेटर यहाँ लेख्थ्यौँ। अब यहाँ चाहिँ के भयो, इनिसियलाइजेसन, व्हाइल कन्डिसन, त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट चाहिँ यहाँ तल यसरी लेख्छौँ। ओके, अब यसलाई चाहिँ इक्जाम्पल सहित गरौँ भने तपाईँहरू अझ मोर क्लियर हुनुहुन्छ। सो म इक्जाम्पल नै गर्छु। व्हाइल जे इक्वल टु, त्यसरी नै हेलो वर्डलाई चाहिँ 10 टाइम्स प्रिन्ट गरौँ होइन। जे इक्वल टु 1, सरी फर्स्टमा के गर्ने हेर्नुहोस्, यसरी नै गर्ने, फर्स्टमा इनिसियलाइजेसन गर्ने। ल गरौँ इनिसियलाइजेसन, जे इक्वल टु 1 इनिसियलाइज भयो, हामीले जेलाई के गरौँ 1 इनिसियलाइज गरौँ। देन व्हाइल जे इज ग्रेटर देन अर इक्वल टु 10, हामीले 10 चोटि प्रिन्ट गर्नु छ हेलो वर्ल्ड। देन इको हेलो वर्ल्ड, यो चाहिँ के भयो, कोड टु बी एक्जिक्युटेड भयो होइन, कोड टु बी एक्जिक्युटेड अर स्टेटमेन्ट भयो। देन अब एभ्री टाइम अब त्यसलाई इन्क्रिमेन्ट कतिले गर्नुपर्छ हामीले, जे प्लस प्लस। देन अब हेर्नुहोस् यो चाहिँ 10 चोटि चाहिँ हेलो वर्ल्ड फेरि प्रिन्ट हुन्छ होइन, हेलो वर्ल्ड चाहिँ के भयो 10 चोटि चाहिँ प्रिन्ट हुन्छ। इफ जे इज सरी लेस देन अर इक्वल टु 10, देन के हुन्छ 10 चोटि चाहिँ हाम्रो के भयो हेलो वर्ल्ड प्रिन्ट भयो। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ, नयाँ लाइनमा ल्याउनको लागि NL2BR होइन, यो केही नयाँ कुरा होइन, मैले अलरेडी तपाईँहरूलाई भनिरहेको छु। NL2BR मैले सिम्पल नयाँ लाइनमा ल्याउनको लागि चाहिँ NL2BR फङ्सन युज गरिरहेको छु, ताकि यहाँ स्ल्यास एन युज गर्नको लागि हेलो वर्ल्ड के भयो 10 टाइम्स प्रिन्ट भयो। कसरी काम गर्छ अब म बुझाउँछु। फर्स्टमा जे इक्वल टु 1 इनिसियलाइज भयो भ्यालु, अब चेक भयो अन इज लेस देन अर इक्वल टु 10, ट्रु भयो कि फल्स भयो। अन इज लेस देन अर इक्वल टु 10, अन के 10 भन्दा सानो अर इक्वल टु छ, अन त सानो छ भनेपछि के भयो ट्रु भयो। ट्रु भएपछि के भयो, यो प्रिन्ट भयो, इको हेलो वर्ल्ड प्रिन्ट भयो, यो फर्स्ट हेलो वर्ल्ड प्रिन्ट भयो। त्यसपछि के भयो, अब जे प्लस प्लस, यसले के बनाइदियो, अब त्यो जेलाई 2 बनाइदियो कि, जेलाई जे प्लस प्लसले के गरिदिन्छ, जेलाई 2 बनाइदिन्छ होइन। त्यसपछि फेरि अब के भयो, जे इक्वल टु 2 भयो, 2 इज लेस देन अर इक्वल टु 10 भनौँ, 2 त सानो छ 10 भन्दा, फेरि हेलो वर्ल्ड प्रिन्ट भयो। फेरि त्यो जे 3 भयो, 3 इज लेस देन अर इक्वल टु 10, यो रिपिट हुन्छ 9 इज लेस देन अर इक्वल टु 10, फेरि हेलो वर्ल्ड प्रिन्ट भयो 9। अब 10 भन्यो, 10 इज लेस देन अर इक्वल टु 10, त्यो नै ट्रु भयो, यहाँ प्रिन्ट भयो। अब के भयो 10 + 1 11 भन्यो, 11 इज लेस देन अर इक्वल टु 10, फल्स भयो। देन अब यो स्टप भयो। यसरी चाहिँ के हुन्छ, व्हाइल लुपले पनि यसरी चाहिँ काम गर्छ, सेम हो तरिका काम गर्ने। देन त्यसरी नै जे इक्वल टु 1 होइन, जे इक्वल टु 1, त्यसपछि चाहिँ के गरौँ, व्हाइल जे इज लेस देन अर इक्वल टु 100 सम्म चाहिँ नम्बर प्रिन्ट गरौँ होइन, इको NL2BR जे सिम्पल इलिस्ट्रेसन गरेर हामीले चाहिँ अहिले गरिरहेको छौँ होइन। देन सरी
देन जे प्लस प्लस देन अब हेरौँ अनदेखि 100 सम्म फेरि के भयो प्रिन्ट भयो हैन अनदेखि 100 सम्म प्रिन्ट भइरहेछ यहाँ त हेर्नु त अनदेखि 99 सम्म मात्र प्रिन्ट भयो किन जे इज लेस देन 100 गरे नि त त्यो भएर 100 चाहिँ प्रिन्ट हुन पाएन यसको लागि इक्वालिटी गर्दैछ 100 पनि प्रिन्ट हुन्छ यसरी चाहिँ 100 पनि प्रिन्ट भयो हैन यसरी चाहिँ के भयो व्हाइल लुपले चाहिँ यसरी काम गर्छ यसै गरी व्हाइल लुप पनि तपाईले राम्रोसँग बुझ्नु भयो कि कन्फ्युजन छ भने सोध्नुस् हैन व्हाइल लुपमा कसरी काम गर्ने रहेछ इनिशियलाइजेसन व्हाइल कन्डिसन तपाई यहाँ लेख्नुहुन्छ कोडहरु त्यसपछि यहाँ चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट यसलाई चाहिँ हामी चाहिँ प्रोजेक्टमा अझै चाहिँ एडभान्समा यसलाई कसरी युज गर्ने कसरी युज गर्छौं त्यो चाहिँ सबै डिस्कसन हामी प्रोजेक्टमा चाहिँ गर्छौं अब यसै गरी अर्को हुन्छ डु व्हाइल लुप हैन मैले अलरेडी चाहिँ तपाईहरुलाई भनिसकेको छु 3 टाइप्सको लुपिङ हुन्छ अर्को हुन्छ डु व्हाइल लुप हैन डु व्हाइल लुप बट डु व्हाइल लुपमा चाहिँ कसरी चाहिँ काम हुन्छ हैन म फर्स्टमा चाहिँ तपाईलाई सिन्ट्याक्स लेखेर चाहिँ सिकाउँछु ताकि डु व्हाइल लुपमा कसरी काम हुन्छ डु व्हाइल लुपको सिन्ट्याक्स लेखेर सेम हो यो व्हाइल लुप र डु व्हाइल लुपमा थोरै एउटा मात्र डिफरेन्स छ नाम त सेम छ है व्हाइल लुप र डु व्हाइल लुप तर थोरै एउटा मात्र डिफरेन्स छ यसमा म त्यो डिफरेन्स पनि तपाईलाई बुझाउँछु फर्स्टमा हामी के गर्छौं यसमा इनिशियलाइजेसन गर्छौं इनिशियलाइजेसन चाहिँ भयो हैन इनिशियलाइजेसन गर्छौं त्यसपछि के गर्नुहुन्छ तपाई डु लेख्नुहुन्छ यो काम गर भनेको के डु यो स्टेटमेन्टलाई प्रिन्ट गर भनेको दिन अब यहाँ के हुन्छ स्टेटमेन्ट टु बी एक्जिक्युटेड अर स्टेटमेन्ट्स भनौं न तपाईको कोड्सहरु चाहिँ यहाँ हुन्छ त्यसपछि सेम हो हेर्नु न सेम हो है इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ त्यसपछि थोरै मात्र डिफरेन्स छ के यहाँ चाहिँ हामीले व्हाइल र कन्डिसन लेख्थ्यौं व्हाइल लुपमा तर यहाँ के भयो इनिशियलाइजेसन अनि डु अनि यहाँ भित्र चाहिँ स्टेटमेन्ट टु बी एक्जिक्युटेड अर स्टेटमेन्ट्स देन इन्क्रिमेन्ट अर डिक्रिमेन्ट अपरेटर अब कन्डिसन कहाँ छ त कन्डिसन त हामीले देखेका छैनौं कन्डिसन अब के हुन्छ यो ब्राकेट पछि बल्ल कन्डिसन हुन्छ के यसको चाहिँ व्हाइल कन्डिसन हुन्छ बट डोन्ट फर्गेट टु गिभ दिस सेमिकोलन यो सेमिकोलन दिन चाहिँ नभुल्नु है यो कन्डिसनमा पनि कहिले पनि हाम्रो कन्डिसनहरुमा सेमिकोलन लाग्या हुन्न हैन यसमा सेमिकोलन लाग्दैन सेमिकोलन लाग्दैन यो स्टेटमेन्टहरुमा तर डु व्हाइल लुपमा जुन यो कन्डिसन हुन्छ यहाँ हामीले कन्डिसन स्पेसिफाई गर्छौं यो चाहिँ एउटा स्टेटमेन्ट हो त्यही भएर यसमा चाहिँ के हुन्छ सेमिकोलन लाग्छ अब सेम काम हामीले चाहिँ डु व्हाइल लुप युज गरेर चाहिँ गरौँ हेलो वर्ल्डलाई 10 टाइम्स प्रिन्ट गरौँ फर्स्टमा म के गर्छु एउटा m इक्वल टु 1 इन स्पेसिफाई गरे हो देन डु अब के गर्ने हेलो वर्ल्डलाई 10 टाइम्स प्रिन्ट गर्ने हो ल प्रिन्ट गरिन्छ त्यसपछि अब के भयो कन्डिसन चेक गर्ने सरी इन्क्रिमेन्ट डिक्रिमेन्ट दिनु पर्यो m प्लस प्लस अनि व्हाइल $m इज लेस देन अर इक्वल टु 10 जबसम्म 10 हुन्छ तबसम्म चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर अब यसलाई चाहिँ नयाँ लाइनमा ल्याउनको लागि चाहिँ मैले nl2br फंक्सन है एकदम धेरै युज गरिरहेको छु तपाईहरुलाई याद पनि भइसक्यो होला nl2br फंक्सन देन /n अब हेरौं हैन 10 टाइम्स हेलो वर्ल्ड प्रिन्ट भइसक्यो सेम काम हो अब यसले कसरी काम गर्छ त अब हेरौं फर्स्टमा के गर्छ m इक्वल टु 1 गर्छ m इक्वल टु 1 छ फर्स्टमा के गर्यो डु यसले कन्डिसन पनि चेक गर्दैन के व्हाइल लुपले फर्स्टमै कन्डिसन चेक गर्छ कन्डिसन ट्रू छ प्रिन्ट गर्छ अदरवाइज गर्दैन तर डु व्हाइल लुपमा र व्हाइल लुपमा के डिफरेन्स छ भने यदि कन्डिसन फल्स नै छ भने पनि एकचोटी चाहिँ यसले के गर्दिन्छ प्रिन्ट गर्दिन्छ के प्रिन्ट चाहिँ गरेर छोड्दिन्छ डु भनेको चाहिँ के गर्दैन एकचोटी त गर हैन इको nl2 गरेर हेलो वर्ल्ड प्रिन्ट गर्यो अनि यो m इक्वल टु 1 थियो अब चाहिँ m इक्वल टु 2 भयो बल्ल चाहिँ सेकेन्ड टाइम बल्ल कन्डिसन चेक हुन्छ के फर्स्ट टाइम कन्डिसन नै चेक भएन यो अन त चेक हुनै पाएन मतलब अब के भयो m2 भइसक्यो देन 2 इज व्हाइल 2 इज लेस देन अर इक्वल टु 10 ट्रू हो भने फेरि यता जान्छ m इक्वल टु 2 देन फेरि हेलो वर्ल्ड प्रिन्ट गर्छ फेरि m इक्वल टु 3 बन्छ 3 इज लेस देन अर इक्वल टु 10 फेरि यता जान्छ प्रिन्ट गर्छ तर के डिफरेन्स रहेछ भने व्हाइल कन्डिसनमा चाहिँ तपाईको यो कन्डिसन ट्रू हुनै पर्छ यो प्रिन्ट हुनको लागि तर डु व्हाइलमा चाहिँ ल मानौ कि कन्डिसन फल्स नै छ m इक्वल टु 100 गरे 100 इज लेस देन अर इक्वल टु 10 यो कन्डिसन त 100% फल्स हो भनेपछि के हुनु पर्छ यो हेलो वर्ल्ड 10 टाइम्स प्रिन्ट हुनुहुन्न तर एकचोटी पनि प्रिन्ट नहुनु पर्ने हो तर चाहिँ एकचोटी चाहिँ प्रिन्ट हुन्छ हेर्नु एकचोटी प्रिन्ट भयो कि किनभने कन्डिसन नै चेक गर्दैन के यसले m इक्वल टु 100 डु इक्वल हेलो वर्ल्ड के गर्दियो हेलो वर्ल्ड प्रिन्ट गर्दियो बल्ल अब के गर्यो 100 लाई 100 m प्लस प्लस गर्दा 100 अन भयो व्हाइल 100 अन इज लेस देन अर इक्वल टु 10 फल्स भयो अब प्रोग्राम एक्जिक्युट भएन यो m इक्वल टु 100 छ यो फल्स हो थाहा छ तर पनि के गर्यो यसले एकचोटी चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्यो किनकि हामीले
टेस्टै गर्न पाउनु कि त्यसले चेकै गर्दैन अगाडि एकचोटि चाहिँ प्रिन्ट गरिदिन्छ नि त्यो भएर एकचोटि चाहिँ हेल्लो वर्ल्ड प्रिन्ट भयो तर यही काम म चाहिँ अब के गर्छु व्हाइल लुपमा गएर तपाईलाई डिफरेन्स देखाउँछु n इक्वल टु 100 हैन व्हाइल लुप अब सेम मैले यही कन्डिसन लेख्छु हैन n इज लेस देन अर इक्वल टु n इज लेस देन अर इक्वल टु 10 ए माथि के जे छ मैले त्यही काम गर्छु है n इक्वल टु 100 कन्डिसन यहाँ लेखे त्यसपछि अब स्टेटमेन्टमा यही कपी गरिदिन्छु म अब हेर्नुस् के हुन्छ दिस इज युजिङ डु व्हाइल लुप फेरि तपाईहरु कन्फ्युजन हुनु होला है यो कुनको हेल्लो वर्ल्ड हो यो कुनको हेल्लो वर्ल्ड हो दिस इज युजिङ व्हाइल लुप अब व्हाइल लुपमा के हुन्छ भने यता हेर्नु है n इक्वल टु 100 छ व्हाइल n इज लेस देन अर इक्वल टु 10 के यो 100 चाहिँ 10 भन्दा सानो अर इक्वल टु छ त छैन फल्स भयो भने यो प्रिन्टै हुन्न तर यो चाहिँ के भयो एकचोटि एटलिस्ट प्रिन्ट हुन्छ नभए यहाँ हेरौँ दिस इज युजिङ डु व्हाइल लुप हेल्लो वर्ल्ड यो प्रिन्ट भयो तर यो सेम चीज गरेको तर व्हाइल लुपमा प्रिन्ट भएन दिस इज द डिफरेन्स बिट्विन व्हाइल लुप एन्ड डु व्हाइल लुप अब सबैले बुझ्नुभएको छ हेलो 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 के कन्फ्युज छ ओके ल ठिक छ देन अब चाहिँ हामीले यी धेरै प्र्याक्टिस गरिसक्यौँ र मैले अहिलेसम्म तपाईलाई भनिरहेको थिएँ देयर आर 3 टाइप्स अफ लुप मेनली हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा 3 टाइप्स अफ लुप हुन्छ र तर अर्को एउटा लुप पनि हुन्छ एडिसन इन एडिसन टु दिस 3 लुप्स यो 3टा लुप मध्ये फेरि एउटा एडिसनल लुप चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्छु एकदमै इम्पोर्टेन्ट मैले भनेको थिएँ कि 3टा मात्र लुप हुन्छ फर व्हाइल डु व्हाइल यो लुप पनि कुनै एउटा स्पेसिफिक छुट्टै टाइपको लुप भनेर मान्दा पनि हुन्छ अरू धेरै प्रोग्रामरहरूले चाहिँ यसलाई यो चाहिँ छुट्टै टाइपको लुप होइन यो चाहिँ फर लुपकै एउटा टाइप हो भनेर चाहिँ मान्छन् होइन र त्यो लुपको नाम हो फर इच लुप यो चाहिँ एक्चुअली केसमा युज गरिन्छ भने यो चाहिँ एरेहरूमा चाहिँ हामीले युज गरिन्छ फर इच लुप है फर इच लुप मानौ के हुन्छ भने एरे भनेको जहिले नि के हुन्छ डाइनामिक हुन्छ ताकि एरेमा कति भ्यालु छ हामीलाई थाहा हुन्न होइन फर लुप लगाएर हामीले के गर्न सक्छौँ फर लुपको म तपाईहरुलाई देखाउँछु फर लुप त्यस्तो कन्डिसनमा मात्र युज गर्ने हो जतिखेर तपाईलाई थाहा छ कि तपाईले कतिदेखि कतिसम्म एक्जिक्युट गर्ने हो 1 देखि 10 सम्म तर हामीलाई कहिलेकाहीँ त्यस्तो कन्डिसन पनि हुन्छ कति डेटा छ थाहै हुन्न त्यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ फर इच लुप युज गर्नुपर्छ फर एक्जाम्पल कस्तो भने स्टुडेन्ट्सहरुको रेकर्ड छ एरेमा मानौ कि राम हरि श्याम हैन सीता गीता रिता र यी स्टुडेन्टहरुको लिस्ट छ एभ्री इयर स्टुडेन्टहरु त धेरै हुन्छन् हैन कहिले 10 वटा कहिले 20 वटा कहिले 15 वटा हैन स्टुडेन्टहरुको नम्बर त चेन्ज हुन्छ भनेपछि हामीलाई कतिदेखि कतिसम्म प्रिन्ट गर्ने हो थाहा छैन यो के हो एउटा एरे हो एरेको बारेमा मैले तपाईलाई पढाएको छैन म पढाउँछु त्यो एरेको बारेमा अहिले जस्ट मैले फर इच लुप कसरी काम गर्छ मात्र एक्सप्लेन गर्छु त्यो भएर चाहिँ यो एरे बुझ्नु भएन भने पनि यसलाई चाहिँ म फेरि बुझाउँला ओके देन स्टुडेन्ट्स यो स्टुडेन्ट्स भन्ने भ्यारिएबलमा यो सबै डेटा एरेको डेटा चाहिँ के छ स्टोर भएको छ भनेपछि अब हामीले यो सबैलाई प्रिन्ट गर्नु पर्यो भने कसरी प्रिन्ट गर्न सक्छौं त हैन कसरी चाहिँ अब हामीले प्रिन्ट गर्छौं त अब यो सबलाई हैन इको यसरी पनि हामीले के गर्न सक्छौं प्रिन्ट गर्न सक्छौं इको 0 यसरी चाहिँ के प्रिन्ट भयो यता हेर्नु है मलाई चाहिँ यो राम प्रिन्ट गर्नु छ भने के प्रिन्ट गर्न सक्छु मैले इको स्टुडेन्ट्स यसको 0 मा के गरे मैले राम छ रामलाई प्रिन्ट गरे एरे जहिले पनि 0 बाट स्टार्ट हुन्छ एरे इन्डेक्स जहिले पनि के हुन्छ 0 बाट स्टार्ट हुन्छ हैन यो 0 हो यो 1 मा स्टोर छ यो 2 मा स्टोर छ यो 3 मा यो 4 मा यो 5 मा हैन 5 मा स्टोर छ मैले सिम्पल मलाई चाहिँ हरिलाई प्रिन्ट गर्नु छ भने मैले के गर्छु यहाँ 1 गर्छु हो यसै गरी मैले अर्को प्रिन्ट गर्नु छ श्याम प्रिन्ट गर्नु छ मैले यहाँ 2 गर्छु त्यसै त राम पनि प्रिन्ट भयो हरि पनि प्रिन्ट भयो श्याम पनि प्रिन्ट भयो एउटै लाइनमा आइरा छ यो हैन किनभने मैले यहाँ ब्रेक युज गरेको छैन राम हरि श्याम भयो मलाई चाहिँ मानौ रिता प्रिन्ट गर्नु छ भने मैले के गर्छु स्टुडेन्ट्स यो रिता के छ 0 1 2 3 4 5 म एरेको बारेमा तपाईहरुलाई फेरि पढाउनै छ तर पनि अहिलेलाई सिम्पल ताकि डिफरेन्स बुझाउँदै छु ताकि म एक्चुअली खास अहिले फर इच लुप चाहिँ बुझाउन चाहदै छु रिता प्रिन्ट भयो लास्टको यसरी चाहिँ के हुन्छ एरेले भ्यालु स्टोर चाहिँ कसरी गर्छ एउटै भ्यारिएबल हो बट इट क्यान स्टोर डिफरेन्ट भ्यालुज
तपाईको के हुन्छ अहिलेसम्म हामीले एउटा भ्यारिएबल युज गर्थ्यौँ, त्यसले एउटा मात्रै डेटा स्टोर गर्थ्यौँ। तर एरेले चाहिँ सिमिलर टाइप अफ डेटा, धेरै कलेक्सन अफ डेटालाई स्टोर गर्नको लागि चाहिँ हामीले एरे युज गर्छौँ। एरे त हामीले पढ्न बाँकी नै छ। जस्तै स्टुडेन्ट्स भित्र के हुन्छ, स्टुडेन्टहरूको कलेक्सन अफ डेटा हुन्छ, ताकि यी सबै सिमिलर टाइप अफ डेटा हो कि सबै स्टुडेन्ट्स हुन्, त्यही भएर हामीले एउटै भ्यारिएबलमा चाहिँ के गरौँ, स्टोर गऱ्यौँ। अब रामदेखि रितासम्म यसरी चाहिँ पुरा हुन्छ नि, यो एकदमै वर्स्ट तरिका भयो कि यो प्रिन्ट गर्ने। हामीले एउटै एकदमै छोटो तरिकाले कसरी प्रिन्ट गर्न सकिन्छ भने रामदेखि हरिसम्म के गर्छौँ, लुपिङको लगाइदिउँ, फर लुप लगाइदिउँ। के नै चेन्ज भयो सर यहाँ, स्टुडेन्ट 0, स्टुडेन्ट 1, स्टुडेन्ट 2, यही त प्रिन्ट भइरहेछ, चेन्ज भइरहेछ। 0 1 2 त चेन्ज भइरहेछ होइन। 0 1 2 3 4 5 गरिदियो भने यो सबै प्रिन्ट हुन्छ। म चाहिँ तपाईँको दिमागमा आउला कि म फर लुप युज गरिदिन्छु। I = 1, I is less than or equal to 0 1 2 3 4 5। हामीलाई थाहा छ अहिलेको, हामीलाई छोटो छ, सानो छ यारे, हामीले काउन्ट गऱ्यौँ 0 1 2 3 4 5 गऱ्यौँ होइन। 5 गऱ्यौँ, इज लेस देन 5, अनि I++। अब हामीले के गर्न सक्यो, सिम्पल इको स्टुडेन्ट्स। अब हाम्रो के गरिन्थ्यो, फर्स्ट रामलाई प्रिन्ट गर्नलाई 0 गरिन्थ्यो भने रामलाई प्रिन्ट गर्न अब हामीले के गरिन्थ्यो, 0 गरिन्थ्यो होइन। I = 0, 0बाट स्टार्ट गरेँ मैले यो काउन्टर। I is less than 5 सम्म प्रिन्ट गर्ने, I++। 0 1 2 3 4 5 होइन। देन अब मैले के गरेँ, फर्स्टमा हामीले यो रामलाई मात्र प्रिन्ट गर्न स्टुडेन्ट 0 गरिन्थ्यो, हरिलाई मात्र प्रिन्ट गर्न 1 गरिन्थ्यो भने अब के गरिदिउँ भने यसलाई 0बाट 5 सम्म चाहिँ लुपिङ गरिदिउँ कि। देन मैले अब यहाँ के गरिदिन्छु, I राखिदिन्छु। I राखिदिएपछि के हुन्छ, फर्स्ट लुपमा स्टुडेन्ट 0 प्रिन्ट हुन्छ। देन फेरि के हुन्छ, लुपिङ सेकेन्ड लुप स्टार्ट हुन्छ। I = 1, स्टुडेन्ट्स 1, यसरी चाहिँ प्रिन्ट हुन्छ। अनि सबै स्टुडेन्टको चाहिँ नाम प्रिन्ट हुन्छ। हेर्नु त, राम हरि श्याम सीता गीता रिता सबै लुपिङमा प्रिन्ट भयो नि। देख्नुभयो डिफ्रेन्स? ओके, सबै चाहिँ के भयो, प्रिन्ट भयो। म चाहिँ अब यसलाई चाहिँ फेरि गर्छु है, यो नयाँ लाइनमा ल्याउनको लागि चाहिँ राम हरि श्याम सीता गीता रिता चाहिँ के भयो, प्रिन्ट भयो। तर यहाँ मैले एउटा मात्रै स्टुडेन्ट थपिदिएँ भने के हुन्छ, अब यहाँ इरर आउन सक्छ कि। मैले चाहिँ एउटा स्टुडेन्ट थपिदिन्छु ज्याक भन्ने। अब यहाँ के हुन्छ होइन, प्रिन्टै भएन, ज्याक भन्ने के भयो, प्रिन्टै भएन कि। ताकि यो सिन्ट्याक्स इरर त आएन, तर सेमेन्टिक्स इरर आयो। हाम्रो ज्याक पनि त प्रिन्ट हुनुपर्ने हो नि त। तर रितासम्म प्रिन्ट भयो अनि सिद्धियो कि होइन। जतिसम्म स्पेसिफाई गर्नुपर्ने त्यतिसम्म मात्र प्रिन्ट गर्नु पर्यो भने फर लुप युजरै हुन्छ। मैले फेरि अब अर्को के युज गरिदिन्छु, दोर्जे युज गरिदिन्छु। दोर्जे पनि प्रिन्ट हुन्न। हामीलाई थाहा छ कि हामीले 0 देखि 5 सम्म मात्र प्रिन्ट गरिरहेको छौँ, त्यही भएर चाहिँ 0 1 2 3 4 5 सम्म मात्र प्रिन्ट हुन्छ, यो दुईवटा प्रिन्ट भएन। हामीलाई थाहा छ अलरेडी, कन्डिसन थाहा छ कि यतिदेखि यतिसम्म प्रिन्ट गर्ने हो, यो सबै कुरा रेन्ज थाहा छ भने हामीले फर लुप युज गर्न सक्छौँ। तर यसको सट्टामा हामीसँग अर्को लुप छ कि, फरिस लुप छ। फरिस लुपले के गर्छ, डाइनामिकली तपाईँको एरेमा जति भ्यालु एड गर्नु त्यसले अटोमेटिकली एड गरिदिन्छ कि, प्रिन्ट गरिदिन्छ। त्यसको लागि चाहिँ सिन्ट्याक्स के छ भने एरे स्टुडेन्ट्स, स्टुडेन्ट भन्ने एरे, मैले एरे लेखेँ, एरे एज भ्यालु। त्यसको के अरे, भ्यालु प्रिन्ट गर्ने। यो एरे हो, एरेको एउटा भ्यालु प्रिन्ट गर्नलाई राम हरि प्रिन्ट गर्ने हो नि त। एरे एज भ्यालु गरेर चाहिँ मैले के गर्छु, यसरी चाहिँ अब मैले के गर्छु, यो भ्यालुलाई मैले के गर्छु, प्रिन्ट गर्छु। तपाईँ हेर्नु है, यो चाहिँ सबै प्रिन्ट हुन्छ, ज्याक दोर्जेसम्म प्रिन्ट हुन्छ। यसरी राम हरि श्याम गीता रिता ज्याक दोर्जे। यसलाई मैले नयाँ लाइनमा ल्याउनको लागि, तपाईँलाई अलि राम्रो तरिकाले देखाउनको लागि यसरी चाहिँ देखाउँछु है। /n। अब हेरौँ, राम हरि श्याम गीता सीता होइन, रिता ज्याक दोर्जेसम्म प्रिन्ट भयो। मैले यहाँ फेरि अर्को जोडिदिन्छु, सागर भनेर हालिदिएँ होइन। मैले फेरि अर्को हालिदिएँ, रेणु भनेर हालिदिएँ। अब यहाँ सागर र रेणु पनि आयो कि होइन, एकदमै डाइनामिक भयो नि त, किनकि हामीले फरिस लुप युज गऱ्यौँ। यसले के गर्छ भने स्टुडेन्ट्स भन्ने एरेमा चेक गर्छ, फर्स्टबाटै सबैलाई के गरिदिन्छ, जति डेटा छ त्यो सबै प्रिन्ट गरिदिन्छ। यो चाहिँ फरिसको काम भयो। फरिस एरेमा भएको सबै डेटालाई प्रिन्ट गर्नु पर्यो भने हामीले यसरी फरिस लुप युज गर्न सक्छौँ। यो पनि एउटा लुपको एउटा फर लुपको चाहिँ एउटा, यो लुपिङको चाहिँ एउटा टाइप हो। यसरी पनि हामीले चाहिँ युज गर्न सक्छौँ है। आज हामीले के पढ्यौँ, कन्डिसनल कन्ट्रोल फ्लो स्टेटमेन्ट पढ्यौँ, फर लुप पढ्यौँ होइन, यो सबै लुपिङहरू पढ्यौँ। अनि त्यसपछि यो सबै कुराहरू पढ्यौँ होइन। त्यसपछि म अब आज अर्को कुरा पनि एउटा पढाउँछु, जुन चाहिँ जस्तै गोट मैले अघि भनेको थिएँ, अनकन्डिसनल स्टेटमेन्ट। तपाईँहरूले यसमा के कन्फ्युजन छ लुपिङमा? हेलो, ओके, भेरी गुड। अब चाहिँ अर्को कुरा हामी पढ्छौँ, एउटा नयाँ कुरा,
जुन हो हामीले अहिलेसम्म के पढ्यौँ त भने धेरै पढिसकेका रहेछौँ है। कन्डिसनल स्टेटमेन्ट सबै पढ्यौँ, लुपिङ सबै पढ्यौँ, फर लुप, व्हाइल लुप, डुअल लुप। मैले एउटा पनि फेरि एड गरेँ, मैले पहिला चाहिँ तपाईँलाई फेरि कन्फ्युज हुन्छ भनेर चाहिँ धेरै एड गरेको थिइनँ। फर इज लुप होइन, फेरि लुपिङको पनि लुपभित्र चाहिँ लुप गर्न सकिन्छ, नेस्टेड लुप भन्ने पनि हुन्छ, त्यो हजुरहरूले प्र्याक्टिस गर्नु। लुपभित्र पनि लुप युज गर्न सकिन्छ कि त्यो नेस्टेड लुप, यो कुनै एउटा छुट्टै टाइप छ होइन, यो कुनै छुट्टै टाइप नै यही लुपभित्र एउटा अर्को लुप गऱ्यो भने त्यसलाई नेस्टेड लुप भन्ने हो होइन। अब चाहिँ अर्को हामी पढ्छौँ अनकन्डिसनल स्टेटमेन्ट जम्पिङ। अब म अनकन्डिसनल स्टेटमेन्ट जम्पिङको बारेमा चाहिँ म हजुरहरूलाई बुझाउँछु ताकि के हो त एक्चुअली अनकन्डिसनल स्टेटमेन्ट जम्पिङ भने होइन। के भने अनकन्डिसनल स्टेटमेन्ट 3 को अनकन्डिसनल स्टेटमेन्ट जम्पिङ स्टेटमेन्ट है। जम्पिङ स्टेटमेन्ट भनेको के हो त? जम्पिङ स्टेटमेन्ट भनेको हामीले अहिलेसम्म के गरेका थियौँ, इफ स्टेटमेन्टहरूको बारेमा पढेको थियौँ। इफ स्टेटमेन्टमा के हुन्थ्यो, इफ समथिङ कन्डिसन इज ट्रु देन दिस विल बी ह्याप्पन, अदरवाइज दिस विल ह्याप्पन होइन। त्यसै गरी लुपिङहरूमा के हुन्थ्यो, यदि यो कन्डिसन मिट भयो भने यो लुप हुन्छ, यो चाहिँ प्रिन्ट हुन्छ, अदरवाइज हुँदैन, एउटा कन्डिसन थियो नि त। तर जम्पिङ स्टेटमेन्टमा के हुन्छ भने तपाईँ एउटा प्रोग्रामबाट अर्को ठाउँमा जानु पऱ्यो होइन, बिचमा प्रोग्रामलाई स्टप गरिदिनु पऱ्यो भने त्यस्तो अनकन्डिसनली के प्रोग्रामलाई चाहिँ स्टप गर्नु पऱ्यो भने हामी सब प्रोग्राममा के हुन्छ, ब्रेक स्टेटमेन्टहरू होइन, ब्रेक स्टेटमेन्ट, कन्टिन्यू स्टेटमेन्टहरू चाहिँ अभाइलेबल छ। ब्रेक स्टेटमेन्ट होइन, ब्रेक स्टेटमेन्ट, त्यसै गरी कन्टिन्यू स्टेटमेन्ट के अभाइलेबल छ भने ब्रेक स्टेटमेन्ट, कन्टिन्यू स्टेटमेन्टहरू चाहिँ हामीसँग अभाइलेबल छ। यो चाहिँ कन्डिसनल स्टेटमेन्टभित्रको चिज हो है। के छ ब्रेक स्टेटमेन्ट, त्यसपछि कन्टिन्यू स्टेटमेन्ट। ब्रेक स्टेटमेन्ट चाहिँ हामीले युज गरिसक्यौँ अघि नै, त्यसको बारेमा मैले तपाईँहरूले नबुझाएको मात्र म अब बुझाउँछु ब्रेक स्टेटमेन्टले कसरी काम गर्छ। ब्रेक स्टेटमेन्ट भनेको कुनै पनि स्पेसिफाइड प्रोग्राम चलिरहेछ भने अब तपाईँलाई त्यसलाई बिचमा रोक्नु छ भने त्यहाँ के गर्न सकिन्छ, ब्रेक स्टेटमेन्ट युज गर्न सकिन्छ। फर इक्जाम्पल अब यहाँ हेर्नुहोस्, म चाहिँ यहाँ कहाँ जान्छु भने स्विच केसमा जान्छु। अहिले हाम्रो स्विच केसमा यो डे चाहिँ के छ 1 छ, डे 1 यो ब्रेक स्टेटमेन्ट युज गरिरहेको छौँ नि अघि हामीले। यो ब्रेक स्टेटमेन्ट हामीले किन युज गरिरहेछौँ भने यहाँ डे 1 छ, केस 1 यो ट्रु भयो, देन टुडे इज सन्डे भनेर के हुन्छ, प्रिन्ट हुन्छ। यहाँ टुडे इज सन्डे भनेर के भयो, प्रिन्ट भएको छ होला त कतै होइन, धेरै गरेछ, टुडे इज सन्डे भनेर प्रिन्ट भयो। अब चाहिँ त्यसपछि टुडे इज सन्डे प्रिन्ट भइसकेपछि के गरिदिनु पऱ्यो, अब हामीले ब्रेक गरिदिनु पऱ्यो कि होइन। ब्रेक गऱ्यौँ ताकि यो चाहिँ के गरेको भने यो प्रिन्ट हुन्छ, अनि ब्रेक गरी स्टप गर्दै प्रोग्रामलाई भनेको कि यो चाहिँ के गरेको ब्रेक स्टेटमेन्टको काम चाहिँ त्यो हो होइन। ब्रेक स्टेटमेन्ट यदि चाहिँ यसमा ब्रेक लगाएन भने के हुन्छ यता हेर्नु है, यदि यसमा मैले ब्रेक लगाएन भने फेरि केस 2 पनि रन भइदिन्छ कि, टुडे इज सन्डे पनि रन भइदियो, टुडे इज मन्डे पनि रन भइदियो कि, बुझ्नुभयो नि। ब्रेक लगाएन भने फेरि टुडे इज मन्डेमा गएर यहाँ रोकियो कि, ब्रेक नलायो, ब्रेक छ नि त यहाँ, टुडे इज मन्डेमा गयो फेरि ब्रेक लगायो कि यसमा, जस्तो तपाईँले बाइकमा ब्रेक लगाएको थियो फेरि रोक्यो, फेरि टुडे इज मन्डेको ब्रेक हटायो, फेरि टुडे इज ट्युसडे भयो। के भन्छ ब्रेक स्टेटमेन्टको काम भनेको कुनै पनि काम भइसकेपछि तपाईँको प्रोग्रामको फ्लोलाई रोक्नु पऱ्यो बिचमा भने हामीले के गर्छौँ, ब्रेक स्टेटमेन्ट युज गर्छौँ। तपाईँले अब यो ब्रेक स्टेटमेन्टलाई बुझिहाल्नु भयो होइन। ओके, म त्यसमा अब ब्रेक स्टेटमेन्टको चाहिँ अर्को इक्जाम्पल पनि एउटा सिम्पल इक्जाम्पल देखाउँछु। फर लुप युज गर्छु मैले, $x इक्वल टु एक्स होइन, इन भन्ने एउटा मैले भेरिएबल बनाएँ, in इक्वल टु 1 गरेँ होइन। in इज लेस देन सरी $in इज लेस देन इक्वल टु 10, मैले 10 सम्म प्रिन्ट गर्ने, सिम्पल अनदेखि 10 सम्म प्रिन्ट गर्ने म प्रोग्राम लेख्दैछु, in प्लस प्लस। त्यसपछि मैले के गर्छु, इको $in होइन, मैले चाहिँ अब नयाँ लाइनमा देखाउनुको लागि मैले यहाँ 2br युज गर्छु, नयाँ लाइनमा आउनुको लागि सिम्पल /n। यसले के गर्छ भने अनदेखि 10 सम्म प्रिन्ट गर्छ, मैले केही नयाँ चिज केही गरेको छैन, अनदेखि 10 सम्म प्रिन्ट गर्छ। तर मलाई के गर्नु छ भने जब यो चाहिँ तपाईँको इन इक्वल टु 4 हुन्छ नि, in इक्वल टु 4 हुन्छ, मलाई चाहिँ प्रोग्राम रोकिदिनु छ कि जब यो इन चाहिँ जब चाहिँ 4 बन्छ नि, इन इक्वल टु 4 बन्छ, त्यसपछि मलाई के गरिदिनु छ, प्रोग्राम चाहिँ रोक्नु छ त्यतिखेर भने के हुन्छ। अब यता हेर्नु त 4 मा गएर के हुन्छ, जब इन बिकम्स 4 त्यतिखेर चाहिँ के हुन्छ, प्रोग्राम चाहिँ एक्जिक्युट भएन, प्रोग्राम चाहिँ के भयो, ब्रेक भयो कि। हेर्नुहोस् है तपाईँको कसरी काम गर्छ भने फर्स्टमा हाम्रो के छ, in इक्वल टु 1 छ भनेपछि के हुन्छ,
in1 is less than or equal to 10 ट्रू ट्रू भएपछि के हुन्छ 1 प्रिन्ट भयो हो देन in equal to 2 बन्यो देन in equal to 2 in is less than or equal to 10 2 is less than or equal to 10 ट्रू भयो देन 2 प्रिन्ट भयो देन अब यता के भयो in चाहिँ अब के भयो 3 भन्यो in equal to 3 in is less than or equal to 10 3 भएपछि के भयो यहाँ के भयो 3 पनि प्रिन्ट भयो अब यहाँ 3 प्लस प्लस गरेर चाहिँ के भयो in equal to 4 बन्यो देन सी 4 is less than or equal to 10 ट्रू ट्रू भयो त्यसपछि अब यो प्रिन्ट हुनै लाग्यो 4 equal to 4 भनेपछि अब यसले के भन्यो ब्रेक गर्दियो प्रोग्रामलाई ब्रेक गर्दै भन्यो त्यसपछि यो ब्रेक भएपछि यो रन हुनुपर्ने हो नि तर के भयो रन भएन कि ब्रेक गर्दियो प्रोग्रामलाई चाहिँ यहाँ 10 सम्म प्रिन्ट गर्नुपर्ने प्रोग्राम तर चाहिँ 4 मै गएर ब्रेक गर्दियो इफ इन इक्वल टु 4 देन ब्रेक यो चाहिँ के भयो ब्रेकको काम गर्नु न त्यो भएर 1 देखि 3 सम्म मात्र प्रिन्ट हुन पायो त्यहाँभन्दा तलको प्रिन्ट हुनै पाएन यसले ब्रेक गरिदियो यो चाहिँ के भयो ब्रेकको काम भयो तर यही चीजमा चाहिँ अब हामीले कन्टिन्यू युज गर्दियौँ है त के हुन्छ तपाईँ यही ठाउँमा चाहिँ कन्टिन्यू युज गर्दियौँ तपाईले अब डिफरेन्स पाइहाल्नुहुन्छ मैले के धेरै एक्सप्लेन गर्नै पर्दैन ब्रेक गरिदिने बित्तिकै के गर्छ ब्रेक गरिदियो सिधाइदियो त्यही स्टप गरिदियो छोडिदियो तर कन्टिन्यू गर्यो भनेको चाहिँ कस्तो भने यता हेर्नु त जस्तै मैले यहाँ के गर्छु दिस इज युजिङ ब्रेक स्टेटमेन्ट दिस इज युजिङ ब्रेक स्टेटमेन्ट अब चाहिँ मैले यसलाई कपी गर्छु दिस इज युजिङ कन्टिन्यू स्टेटमेन्ट यता है हेर्नुहोस् है सबैले के भयो भने यहाँ ब्रेक स्टेटमेन्ट युज गर्दा के भयो यो 4 हुने बित्तिकै 3 भयो 4 हुने बित्तिकै यहाँ स्टप भयो तलको प्रिन्ट हुनै पाएन जब कन्टिन्यू स्टेटमेन्ट युज गरेको थिएँ मैले त्यही ठाउँमा के भयो भने जब इन इक्वल टु 4 हुन्छ त्यतिखेर चाहिँ त्यो 4 लाई चाहिँ प्रिन्ट नगर फेरि त्यसपछि कन्टिन्यू गर्दै भनेर चाहिँ फेरि के भयो 5 बाट प्रिन्ट हुन स्टार्ट भयो ल 1 2 3 4 प्रिन्ट भएन फेरि 5 बाट चाहिँ के भयो कन्टिन्यू भयो ब्रेक र कन्टिन्यूको डिफरेन्स चाहिँ यही नै हो ब्रेकले के गर्छ ब्रेक गरिदिन्छ छोडिदिन्छ जस्ट कस्तो भने ब्रेक भनेर चाहिँ तपाईले ब्रेक लगाउनु भयो रोक्नु भयो स्टप भयो कन्टिन्यूले के गर्छ ब्रेक गर्यो एकचोटि ब्रेक गर्यो फेरि चाहिँ त्यो के भयो फेरि चाहिँ स्टार्ट गर्यो कि त्यो ठाउँमा ब्रेक गरेर फेरि चाहिँ स्टार्ट गर्यो भने त्यो चाहिँ कन्टिन्यू स्टेटमेन्टको काम हो यो पनि हजुरहरूले बुझ्नु भयो होला हैन हेलो सबैले बुझ्नु भयो हेलो ओके आज चाहिँ हामीले एकदमै धेरै प्र्याक्टिस गर्यौं हैन ताकि अब चाहिँ हाम्रो अझै छ फंक्शन्सको बारेमा हामीले पढ्नु छ ताकि एरेको बारेमा पढ्नु छ अरु सुपर ग्लोबल भेरिएबलहरुको बारेमा पढ्नु छ हैन त्यसपछि बल्ल हामीले चाहिँ रियल टाइम प्रोजेक्टहरुमा चाहिँ हामी काम गर्छौं पीएचपी अनि फेरि म चाहिँ केही थोरै डेटाबेसको बारेमा चाहिँ तपाईहरुलाई एक्सप्लेन गराएर चाहिँ ती कुराहरु चाहिँ हामी पढ्छौं आज चाहिँ एकदम धेरै भइसकेको छ फेरि तपाईहरुलाई चाहिँ कन्फ्युजन पनि हुन सक्छ हैन म यो चीज सबै पढाउँछु हेर्नु त आज 300 लाइन अफ कोड लेखिसकेको छ हैन यो चीज सबैले तपाईहरुले प्र्याक्टिस गर्नुस् सबै बुझ्नु भएको छ कि कन्फ्युजन छ भने सोध्नुस् अहिले नै हैन ताकि म यो कोड हजुरलाई पढाउँछु अनि तपाईहरु सबैकोमा वार्म सर्भर इन्स्टल होला हैन यसरी नै तपाईले के गर्नुस् भने सिम्पल वार्म सर्भर छ ज्याम छ भने एसडक्स भित्र जानुस् वार्म छ भने चाहिँ तपाई आफ्नो वार्म भएको इन्स्टल भएको ठाउँमा जानुस् दिन यसरी नै वार्म भित्रको www भित्र गएर कुनै एउटा प्रोजेक्ट स्टार्ट गर्नुस् प्रोजेक्ट फोल्डर नाम स्टार्ट गर्नुस् त्यसलाई चाहिँ VS कोडमा गर्नुस् मेरो यो वेब क्लास 000 हो वेब क्लास 000 हो यसलाई मैले VS कोडमा स्टार्ट गरेको छु अनि index.php भनेर फाइल बनाएको छु अनि त्यसलाई चाहिँ मैले वार्म सर्भर स्टार्ट गरेर मैले लोकल होस्ट वेब क्लास 00 भनेर चाहिँ मैले यसरी एक्सेस गर्न पाउँछु अहिले यो चाहिँ index.php को फाइल देखाएको छ मेरो फाइल चाहिँ index. अहिले हामीले प्र्याक्टिस गरेको फाइल index.php हो यसरी चाहिँ हामीले चाहिँ प्र्याक्टिस गरेका छौं तपाईहरुले यो सबै प्र्याक्टिस गर्नुस् आज है अनि भोलि चाहिँ हामी यो सबै फंक्शन्सको बारेमा पढ्छौं एरेको बारेमा पढ्छौं भोलि हामीलाई चाहिने सुपर ग्लोबल भेरिएबलहरुको बारेमा पढ्छौं अनि थोरै म डेटाबेसको बेसिक्सहरु पनि हामी भोलि पढ्छौं आज चाहिँ हामीले यति मात्र गर्यौं यो सबै प्र्याक्टिस गर्नुस् अनि पर्सिबाट चाहिँ हामी रियल टाइम प्रोजेक्टहरु गर्दै चाहिँ पढ्छौं स्टार्ट गर्छौं